ल ठिक छ है, अब चाहिँ रेकर्ड भइरहेछ है। ल ठिक छ है। अहिलेसम्म अब हाम्रो खासै हामीले इटा डिस्कस गरेको छैनौँ, त्यसले अब यो पोइन्टदेखि चाहिँ अब हाम्रो सबै रेकर्डिङहरू पनि भइरहेछ है। जस्तै अब हामीले यही एउटा प्लान हेरिरहेछौँ भने यो प्लानमा तपाईँहरूले यदि याद गर्नुभयो भने होइन, जस्तै हाम्रो हेर्नु है, यो प्लानमा तपाईँहरूले याद गर्नुभयो भने यहाँनिर उसले एउटा झ्याल राखिरहेछ कि यसरी होइन। यो झ्याल अब हामीलाई नगरपालिकाले राख्न दिँदैन, अब हामीले यो हटाउनुपर्छ होइन। अब कन्स्ट्रक्सन साइटमा तपाईँले राख्नुभयो, त्यही पनि तपाईँले हुन्छ नि, तपाईँले यस्तो गर्नुभयो भने अब ड्रइङमा नगरिकन कन्स्ट्रक्सन साइटमा गएर डाइरेक्ट झ्याल राखिदियो भने पछि अब निर्माण सम्पन्न लिने बेलामा चाहिँ हुन्छ। अब मेन भनेको निर्माण सम्पन्न आएन भने यो बिल्डिङको लोन निकाल्न झन्झट हुन्छ ब्याङ्कबाट कि। अब तपाईँले मेन भने अब एउटा मान्छेले घर बनाउँछ, घर बनाएपछि त्यही घरलाई ब्याङ्कमा राखेर उसले त्यो घरको लोन निकाल्ने हो। अब तपाईँको यदि निर्माण सम्पन्न आएन भने लोन निकाल्ने प्रोसेसमा डिफिकल्टी हुन्छ, घर बेच्दा पनि समस्या हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब हामीले ड्रइङ अनुसार बनाउन ट्राई गर्छौँ, नत्र भने अभिलेखीकरण भनेर एउटा छुट्टै डकुमेन्ट दिन्छ ब्याङ्कले। अब अहिलेको लागि चाहिँ यो तपाईँले जस्तै यही एउटा यो झ्याल अहिले ड्रइङमा नराखेर कन्स्ट्रक्सन साइटमा राखिदिएर हुन्छ कतिजनाले, त्यो अब अलिअलि सक्ने मान्छेले जे नि गरिरहेको छ होइन। अब त्यो चाहिँ हामी डिस्कस गर्दैनौँ क्लासमा। अब हामी नियम वाइज गर्दाखेरि चाहिँ अब यहाँ झ्याल राख्न पाइएन, भोइड चाहिँ राख्न पाइयो होइन, त्यसरी जान्छ। अनि यता यता अब हामीले झ्याल राख्न पाउने ठाउँमा त उसले झ्याल राखेको नै छ है। अनि त्यसपछि अब तपाईँले यो प्लान हेर्नुभयो भने यो प्लानमा अब यो बिल्डिङ कति तल्ला जाने त भन्ने कुरा चाहिँ एउटा फ्लोर एरिया रेसियोले डिसाइड गर्छ कि। फ्लोर एरिया रेसियो भन्ने कुरा पनि बिल्डिङ बाइ लजले दिन्छ तपाईँहरूलाई। जस्तै अब हरेक ठाउँ अनुसार फ्लोर एरिया रेसियो छ होइन। कुनै एरियामा यति फ्लोर एरिया रेसियो, कुनै ठाउँमा अर्को फ्लोर एरिया रेसियो, नगरपालिकाले तोकेको कुरा भयो। त्यो फ्लोर एरिया रेसियो भनेको चाहिँ बिल्डिङको हाइट कति तल्लासम्म जान पाउने त भनेर डिसाइड गर्नलाई हो कि। जस्तै अब तपाईँले एउटा फ्लोरको सबै फ्लोरको एरियाहरूको रेसियो निकाल्ने होइन। अब त्यो जस्तै 1.75 भ्यालु छ अरे कि तपाईँलाई होइन, भने टोटल एरिया कति भयो त भनेर हामीलाई थाहा हुनु पऱ्यो कि पहिला। जस्तै अब मेरो यो भनेको एउटा ग्राउन्ड फ्लोरको एरिया भयो, त्यस्तै गरी मेरो यो फर्स्ट फ्लोरको एरिया थाहा हुन्छ मलाई। यहाँ तल लेखाएको छ ल, यो एरिया निकाल्ने भनेको बुझ्नुहुन्छ है। जस्तै अब मलाई यो यसको एरिया चाहियो भने मसँग कमान्ड हुन्छ कि एउटा एलआई। अब तपाईँहरूसँग धेरैवटा कमान्ड युज गरेर एरिया निकाल्न मिल्छ है। अब तपाईँहरूले अटोक्याड चलाइरहनु भयो होला भने तपाईँहरूलाई अब एरिया निकाल्न मन लाग्यो भने म अर्कै सानो कुराको एरिया निकाल्छु ल। जस्तै अब तपाईँहरूलाई यो रेक्ट्याङ्गलको एरिया निकाल्न मन लाग्यो भने म सानो एरिया निकाल्छु, तपाईँहरू यो बिल्डिङको एरिया आफै निकाल्नु है। यो सानो रेक्ट्याङ्गलको एरिया निकाल्न मन लाग्यो भने यो रेक्ट्याङ्गललाई मैले क्लिक गरेर मैले एलआई इन्टर गरेँ भने होइन, एलआई इन्टर गरेँ भने उसले यसरी दिन्छ कि मलाई होइन। अनि यहाँनिर यति स्क्वायर फिट यसको एरिया हो भनेर लेखिरहेको छ है, 27.523। अब त्यस्तै गरी अर्को ए भन्ने कमान्ड पनि हुन्छ अटोक्याडमा। ए भनेको पनि एरिया हो कि। जस्तै मैले ए गरेर यो पोइन्ट क्लिक गरेँ, यो पोइन्ट क्लिक गरेँ, मैले यसको 5वटा पोइन्ट क्लिक गरेँ भने उसले मलाई ठ्याक्कै यो 5वटा पोइन्टको एरिया दिन्छ होइन। अब यो जस्तो पनि गर्न सकियो अटोक्याडको कमान्डहरू भनेको एडिटर गरेर एरिया दिन्छ कि त तपाईँले यस्तो पोलिलाइन जस्तै अब यो एक्सप्लोर गरेको छ भने सानो सानो टुक्रा थियो भने जस्तै यस्तो एउटा यो सानो टुक्रा यस्तो छ भने अब मैले एलआई इन्टर गरेर यसले एरिया दिँदैन कि मलाई है। अब यस्तो केसमा चाहिँ उसले मलाई एलआई इन्टर गरेर एरिया दिँदैन भनेपछि मैले यसलाई पोलिलाइनले पहिला जोइन गर्नुपर्छ कि। पोलिलाइन भनेको पिएल इन्टर हो होइन। यसले मैले पोलिलाइनले यसलाई अब यो मैले अटोक्याड अलिक फास्ट गरेर चाहिँ किनकि अटोक्याड हाम्रो आउँछ भनेर हो है, आउँदैन भने मलाई भन्नु त। मैले यो पिएल इन्टर गरेर यसरी एउटा पोलिलाइनले एउटा बट्टा बनाउँछु अनि यो बनाइसकेपछि अब यो बट्टा एउटा होल हो अनि यसलाई मैले एलआई इन्टर गरेँ भने यसरी एरिया दिन्छ है। ए कसले के भन्न खोज्नु भएको थियो भने भन्नु त, मैले हल्का मिस गरेँ। ए अटोक्याड आउँछ भनेको सर। ए हजुर हस्, त्यसो भइहाल्यो। अब त्यही भने मैले अब सबैजना आउँछ भनेर अज्युम गरेर गरिरहेको छु ल। कसैलाई के कन्फ्युजन भयो भने भन्नु। अब मैले एलआई इन्टर गरेर यसरी यसको एरिया निकाल्न सक्छु। त्यस्तै गरी मैले यहाँ तल एरियाहरू लेखा हुन्छ होइन, यो एरिया ग्राउन्ड फ्लोर प्लानको एरिया कति हो, अनि यो फर्स्ट फ्लोर प्लानको एरिया कति हो, सबै फ्लोरको प्लानको एरिया लेखा हुन्छ। सबै एरियालाई सम गर्छौँ हामीले। सबै एरिया सम गर्दाखेरि 3000 स्क्वायर फिट आयो भने अब मेरो मसँग जुन आफ्नो जग्गा छ त्यो जग्गाको एरिया र मेरो यो फ्लोर प्लानको टोटल एरिया चाहिँ जस्तै 1.75 मेरो यदि फ्लोर एरिया रेसियो हो भने 70% मात्रै कभर गरेर हुन्छ त मैले ग्राउन्ड कभरेज भनेपछि मेरो एटलिस्ट 70% मात्रै कभर भएर हुन्छ। अब मैले 3 तलाको घर बनाएँ भने 3 तलाको एरियाको सम अनि त्यसलाई डिभाइडेड बाई मेरो एरिया लाइक जति एरिया मसँग छ त्यो एरियाले डिभाइड गर्यो भने कुनै एउटा भ्यालु आउँछ नि, त्यो भ्यालु चाहिँ 1.75 भन्दा ठुलो छ कि सानो छ भनेर चेक गर्ने। त्यसरी गर्दा अब ठुलो भ्यालु निकाल्न पाएन अनि त्यसले चाहिँ हाम्रो फ्लोरको हाइट बनाउँछ। जस्तो अब मैले ठुलो जग्गामा
घर बनाइरहेको छु अनि मसँग मैले ठुलो जग्गामा लाइक मसँग एकदम 20 रोपनी जग्गामा मैले त्यसको बिचमा सानो घर बनाइरहेको छु भने त्यसमा मैले अग्लो हाइटको घर बनाउन मिल्छ। तर मेरो घर 2 आनाको जग्गा छ मसँग, 2 आनामा 5 तला घर बनाउँछु भन्यो भने पाइँदैन होइन, त्यसरी जान्छ है। अब हाम्रो जग्गा कति छ हामीसँग अनि हामीले कति ग्राउन्ड कभरेज गरिरहेको छौँ त्यो जग्गाको, त्यो अनुसार अनि फ्लोर एरिया रेसियो कति छ त्यो एरियाको हो, त्यो अनुसार चाहिँ बिल्डिङको हाइट कति हुन्छ भनेर डिटरमाइन हुन्छ। अनि हामीलाई क्लायन्टले अब मलाई 5 तला चाहियो भन्दैमा हामीले 5 तला त बनाउन मिलेन होइन। अब क्लायन्टले पनि हामीलाई यति चाहियो भनेर भन्छ अनि क्लायन्टले भनेको को साथमा अब हामीसँग अरू अरू के प्यारामिटर्सहरू छ गर्नलाई, त्यो सबै प्यारामिटर्सहरू युज गरेर हामीले डिजाइन गर्न सक्छौँ है। अब यहाँसम्म तपाईँहरूले बुझिहाल्नु भयो होला है। अब यो सबै प्यारामिटरहरूलाई याद राखिसकेपछि दिमागमा अब यो पछिको स्टेप भनेको चाहिँ फर्स्टमा हामी भर्याङ कहाँ राख्ने भनेर सोध्छौँ है। अब यो मैले आज क्लासमा जस्ट प्लान अलिअलि डिस्कस गरेर चाहिँ, किनकि यो प्लान हामी फेरि डिस्कस गर्दैनौँ, यो भर्याङ कहाँ राख्ने भनेर हामी पहिला डिसाइड गर्छौँ। किनभने अब यो घरमा यदि मान्छे भाडामा बस्न लागिरहेछ भने भर्याङ यस्तो ठाउँमा हुनु पऱ्यो जहाँबाट जस्तै यो लिभिङ रुमभित्र पहिला छिरेर भित्र भर्याङ राखिदियो भने अब अर्काको लिभिङ रुमभित्र छिरेर माथि चढ्ने त बनाउन पाएन। त्यसले गर्दाखेरि अब हामी फर्स्टमा चाहिँ जस्तै अब एन्ट्री कुनै ठाउँमा छ, यहाँनिर एन्ट्री राख्यो भने मैले एन्ट्री हुन पाएको छैन, फर्स्टमा भर्याङ छैन यहाँनिर, किनकि यो तल्ला त मैले भाडामा दिन्छु। अब भाडामा दिने घरमा जेनरली अब यो पुरै फ्ल्याटै भाडामा दिने हो भने यो फ्ल्याटमा भाडाको मान्छे बस्छ, त्यसले उसको लागि यो एन्ट्री भयो। अनि यो माथि चाहिँ हामी यहाँबाट जान सक्छौँ होइन। त्यसले गर्दाखेरि हामीले फर्स्टमा यहाँनिर भर्याङ राख्यौँ। अनि यहाँनिर यो मेन डोर भयो, छिरेपछि अब यो भित्रको रिक्वायरमेन्ट त अब हामी प्ले गर्न मिल्ने कुरा भयो। यो भित्तालाई जहाँ मन लाग्यो त्यही राख्न पाइयो होइन। अब यहाँभित्र के हुन्छ, टोइलेट कहाँ राख्ने, लिभिङ रुम कहाँ राख्ने, बेडरुम कहाँ राख्ने, यो कुराहरू त अब हामीले भित्र प्ले गरेर डिसाइड गर्नु पर्यो। अब हामीले सोच्दाखेरि जस्तो अब रुम अँध्यारो हुन्छ कि हुँदैन भनेर जस्तै यो भोइड यहाँनिर राख्नुपर्ने किन भयो भन्दाखेरि अब हाम्रो कुनै ठाउँमा रुम एकदम अँध्यारो भइरहेको हुन्छ, अब भोइडले उज्यालै पुग्छ भन्ने त हुँदैन होइन। तर पाइपहरू पास गर्न पऱ्यो भने जस्तै यहाँ टोइलेट आयो, अब टोइलेट आएपछि अब यो यतापट्टि झ्यालै छैन अनि यहाँनिर टोइलेट राखिदियो भने त अब यसलाई यो टोइलेटलाई भेन्टिलेसन दिनु पऱ्यो कि त पाइप पास गर्नु पऱ्यो भने मिल्दैन। त्यसले गर्दाखेरि अब यहाँनिर उसले भोइड प्रोभाइड गरेर छैन। अब यस्तै गरी अब हामीले सोचेर अब सबै रिक्वायरमेन्टहरू पुऱ्याउनु पऱ्यो। अब लिभिङ रुम कहाँनिर छिरेपछि फर्स्टमा लिभिङ रुम राख्यो, लिभिङ रुमबाट सबै रुममा एक्सेस छ भनेर सबै रुमतिर छिर्न एक्सेस बनायो। त्यसपछि हामीले अब जहाँ राख्न मिल्छ, जस्तै अब उसलाई 2टा बेडरुम चाहिएको थियो भने यहाँ एउटा बेडरुम यहाँ एउटा बेडरुम मिलायो अनि कुनै ठाउँमा किचन त चाहिहाल्यो, त्यसरी मिलाइरहेछ है। अब हामीले यही कुरा माथिको फ्लोरमा गएर हेऱ्यो भने अब यो ग्राउन्ड फ्लोर प्लानमा बाल्कनी किन छैन भन्दाखेरि अब यो त प्लान भएन। प्लान भनेको अहिले पनि सिल लेभलमा काटेर हेरेर छ, अब बाल्कनी छ भने त्योभन्दा माथि चाहिँ देखिँदैन है। अब हाम्रो फर्स्ट फ्लोर प्लान हेऱ्यो भने यो चाहिँ हाम्रो फर्स्ट फ्लोरको प्लान भएन। फर्स्ट फ्लोरको प्लानमा अब कहाँनिर बाल्कनी निकाल्न मिल्छ, अब जहाँ 7.5 फिट नछोडेको ठाउँ मिल्दैन निकाल्न, अब नियमअनुसार गर्ने भए चाहिँ मिल्दैन है। भनेपछि 5 फिट मात्र छोडेको छ अनि जबरजस्ती बाल्कनी निकाल्यो भने त्यो घरको पछि निर्माण सम्पन्न लिन गाह्रो हुन्छ भनेपछि हामीले कहीँ बाल्कनी राख्ने छौँ भने जस्तै यहाँनिर बाल्कनी निकाल्यो, यहाँनिर 8 फिट छोडेको थियो त्यसैले बाल्कनी निकाल्यो, यहाँनिर पनि धेरै जग्गा छोडेको छ अनि बाल्कनी निकाल्यो। यसरी अब जहाँ जहाँ मिल्छ त्यहाँ त्यहाँ हामीले बाल्कनी निकाल्न पाउँछौँ है। त्यसको साथमा अब यो क्यान्टिलिभर पोर्सन पनि निकाल्न पाउँछौँ। उसले यहाँ क्यान्टिलिभर निकालेको छ नि यसरी। यो क्यान्टिलिभर भनेको जस्तै अब बुझ्नुहुन्छ नि, जस्तै अब हामीले 7.5 फिटभन्दा बढी जग्गा छोडिसकेको छ भने हामीलाई नगरपालिकाले 3 फिटसम्म क्यान्टिलिभर निकाल्न दिएको छ भने हामीले 3 फिट क्यान्टिलिभर निकाल्न पाउँछौँ। अब 3 फिट भनेको यो कोलुमको एज कि 3 फिट बाहिर निकाल्यो भने नगरपालिकाले पास गरिदिन्छ। अब 3 फिटभन्दा बढी क्यान्टिलिभर निकाल्न पाइँदैन भन्ने होइन, हामीले स्ट्रक्चरली त सेफ बनाउन मिल्छ त्यसलाई होइन। तर नगरपालिकाले जेनरली दिएको गाइडलाइन भनेको बाल्कनी 3 फिटको मात्रै निकाल्न पाइन्छ भनेपछि अब हामीले जबरजस्ती 5-6 फिटको बाल्कनी निकाल्यो भने पास गर्दैन, त्यसरी हुन्छ है। अब जस्तै यो बिल्डिङमा हेऱ्यो भने अब ठ्याक्क भर्याङको पोजिसन एउटै छ होइन। अब कहिलेकाहीँ कस्तो हुन्छ जस्तै अब यसको उतापट्टि हेऱ्यो भने तपाईँले योमा हेऱ्यो भने यसमा हेर्नु है, यसमा जस्तै अब ग्राउन्ड फ्लोरमा त हामीले फर्स्टमा छिरेपछि यहीँनिर भर्याङ राख्यो किनकि यो फ्लोर मैले भाडामा दिन लागिरहेको छु होइन। तर सपोज मानिलिउँ यो माथिको तलामा म एक्लै बस्न लागिरहेको छु भन्यो भने अब योभन्दा माथि जानको लागि चाहिँ मैले यही भर्याङलाई कन्टिन्यू गर्नुपर्छ भन्ने हुँदैन। अनि मैले यहाँभित्र लिभिङ रुमबाट पनि यसरी भर्याङ दिन पाउँछु नि त होइन, यस्तो पनि गर्न मिल्यो। यो भित्र लिभिङ रुमबाट भर्याङ दियो भने कस्तो हुन्छ, अब हामी आफ्नै कोठाभित्रबाट माथि छिरा जस्तो भयो। त्यो भएपछि चाहिँ अब यो यस्तो खालको एन्ट्री दियो भने चाहिँ अब यो तल्लालाई हामीले भाडामा दिन मिलेन। त्यसले अब क्लाइन्टलाई पहिल्यै उसको रिक्वायरमेन्ट के हो त्यो अनुसार अब हामीले कुन कुरा कहाँ राख्ने भनेर आफै डिसाइड गर्दै डिजाइन गर्ने भयौँ है। अब यो डिजाइन गर्न त सकिहालिन्छ होला है। अब योमा हामी धेरै डुवेल गर्दैनौँ, तपाईँहरू आफै गरिहाल्नुहुन्छ। यो जुन रेड लाइनले देखाइरहेको छ नि, यो रेड लाइनले देखाएको चाहिँ झ्यालहरू भयो है। अब झ्याल यो अर्को यो भनेको ढोका हो है, यो रेड लाइनले देखाएको ढोका हो, D1 D2 लेखेको ढोका हो, W1 W2 लेखेको चाहिँ झ्यालहरू हो होइन। अब यो अरू रातो रातो पोर्सन भनेको डिजाइनहरू हो कि। अब डिजाइनहरू हामीलाई सुरुमा थाहा हुँदैन कस्तो राख्ने भनेर, पहिला हामीले प्लान बनाउँछौँ, प्लान बनाएपछि त्यसको 3D बनाउँछौँ, 3D बनाएपछि अब 3Dमा कस्तो खालको प्रोजेक्सन निकाल्ने भनेर आफै प्ले गर्दै जाने, क्लाइन्टलाई कस्तो मनपर्छ त्यो अनुसार डिजाइनहरू आउँछ है। अब यो डिजाइनहरू हामीलाई जेनरली
स्ट्रक्चरल डिजाइन गर्ने बेलामा हामीलाई डिजाइनको पार्टहरू आउँदैन के ड्रइङमा होइन। सिम्पली पहिला हामीलाई यो भित्ता कहाँ हुन्छ भनेर थाहा हुन्छ, झ्याल कहाँ हुन्छ भनेर थाहा हुन्छ, कोलुमको पोजिसनहरू जेनरली थाहा हुन्छ। त्यसको आधारमा हामीले स्ट्रक्चरल डिजाइन गर्छौँ। अनि यो डिजाइन भनेको लास्टको पार्ट भयो, जसमा चाहिँ क्लायन्टलाई आएर कस्तो डिजाइन मनपर्छ त्यो अनुसार अब जस्तो पनि राख्न पायो। यो डिजाइनको लागि चाहिँ नगरपालिकाले केही पनि भन्दैन होइन, निर्माण सम्पन्न नि पाउँछ। अनि यो हाम्रो 10% त हामीलाई डिजाइन लोड एक्सिड गर्ने फ्लेक्सिबिलिटी हुन्छ नि त। त्यसले गर्दाखेरि अब यो डिजाइनले गर्दा धेरै लोड एड पनि हुँदैन बिल्डिङमा भनेर यो डिजाइनहरूलाई तपाईँहरूले अहिले धेरै ध्यानमा राख्नु पर्दैन है। यो जस्तै यो रातो लाइन यिनीहरू सब भनेको डिजाइनहरू भयो है। जस्तै यही रुफमा पनि हेऱ्यो भने यो रुफमा यो निकालेको छ नि, यो कुरा भनेको सब डिजाइन गर्ने पोर्सनहरू भयो। अब यो डिजाइन गर्दाखेरि जब तपाईँले 3D बनाइसकेपछि स्केचअपमा आफै यस्तो यस्तो खालको डिजाइन राख्छु भनेर सोच्नुहुन्छ अनि त्यही अनुसार डिजाइन गर्नुहुन्छ होइन। यो त हामीले गर्न सकिहाल्छ। अब यतिसम्ममा त केही कन्फ्युजन छैन होला तपाईँहरूलाई है। अब मैले भनेको त बुझ्नुभयो। जस्तै हामीले यो टोइलेट राख्दाखेरि जेनरली होइन जहाँनिर ओपनिङ छ टोइलेट किचन त्यतातिर राख्यो भने सजिलो हुन्छ, किन पाइप पास गर्न मिल्छ होइन। अब हामीले टोइलेट यस्तो ठाउँमा राखिदिउँ जहाँनिर चाहिँ जग्गा पुरै टाँसिएको छ भने अब त्यो टोइलेटको लागि हामीले पाइप निकाल्नै मिल्दैन बाहिर। अनि त्यसले गर्दाखेरि अब न भेन्टिलेसन मिल्यो न हामीले त्यो पाइपलाई लगेर ढलसम्म कनेक्ट त गर्नु पऱ्यो नि त। अनि त्यो गर्न सकेन भने त जेपाति हुन्छ। त्यसले गर्दाखेरि अब यो टोइलेटको पोजिसन किचनको पोजिसनहरू चाहिँ क्रिटिकल हुन्छ। अरू त अब हामीले जस्ट सिम्पली जहाँ भने त्यही राख्न पाएँ है। अरू त बुझिहाल्नु भयो यो भित्रको यो D1 D2 भने भित्रको ढोका, यो मेन डोर, यो प्लान एकचोटि हेर्नु अनि केही कन्फ्युजन आयो भने मलाई भन्नु है त। अनि यो बाहेक अब हामीसँग यो तल भएको भनेको एलिभेसन सेक्सनहरू यसको है। अब यो एलिभेसन सेक्सनहरू हामी खासै बनाउँदैनौँ अहिले। हामीलाई किन हामीलाई कस्तो हुन्छ अब स्ट्रक्चरल ड्रइङ गर्ने बेलासम्ममा अथवा स्ट्रक्चरल रिपोर्ट बनाउने बेलासम्ममा हामीलाई जेनरली प्लान मात्रै आएको हुन्छ कि, किनकि कोलुमको साइज फिक्स भएको हुँदैन, बिमको साइज फिक्स भएको हुँदैन। त्यो चाहिँ हामीले भन्ने हो। जस्तै अब हामीले छ नि, हेलो हजुर स्टेयर निरेको त्यो क्रस छ नि, क्रसले चाहिँ के डिनोट गरे हो? स्टेयर निरको क्रस भनेको यो भोइड भन्नुभएको? हजुर ए त्यो भोइड हो। ए हजुर हजुर त्यहाँ भोइडै लेखेको छ है। अब यो म तपाईँलाई प्लान त पठाइदिन्छु। अब भोइड भनेको चाहिँ बुझ्नु जस्तै यहाँ टोइलेट छ अनि यहाँनिर चाहिँ अब हामीले अलिकति स्पेस छोडिदिरहेको छौँ, झ्याल राख्न पाइँदैन क्या। कोही क्लाइन्टहरू हुन्छ जो क्लाइन्टले तपाईँहरूलाई स्पेसिफिकली आएर भन्छ कि म कन्स्ट्रक्सन नै आफै गर्ने हो, सबै गर्छु, तपाईँ ड्रइङ मात्र बनाइदिनु भन्यो भने अब त्यो केसमा बनाइन्छ भने होइन, अब त्यो उसले नै पास गराउँछ, त्यो हाम्रो रेस्पोन्सिबिलिटी भएन। अब तपाईँहरूले पास गराउनु पर्ने छ ड्रइङ भने त अब यसरी झ्याल राख्दा यो पास त हुँदैन है। अब यो पाइँदैन गर्न त, त्यही पनि अब यहाँ झ्याल राखेर बनाइएको छ होइन। अनि यो भोइड भनेको सिम्पली अब पाइप पास गर्नको लागि मात्र भोइड राख्यो भने त के हुन्छ, लाइक अब यो टोइलेट छ यहाँनिर म पाइप पास गरिदिन्छु भने अब डिले जसरी भए पनि। अनि त्यही भएर उसले अब यो खुल्ने नखुल्ने झ्याल राख्छ कि यहाँनिर। झ्याल खुल्नेवाला झ्याल 5 फिट नछोडिकन अर्काको जग्गामा टाँसेर त्यसरी राख्न त पाइएन होइन। तर यतापट्टि दिदी बहिनीको जग्गा छ कि, यो दिदीको जग्गा हो, उतापट्टि बहिनीको जग्गा हो, त्यसैले अब उनीहरूले कुरा मिलाएर म यहाँनिर नखुल्ने गरी झ्याल राख्छु भन्यो भने अब त्यो नखुल्ने गरी झ्याल राखेर भेन्टिलेसन चाहिँ उनीहरूले के गरी मिलाउन सक्छ होइन। तर पाइप पास गर्न यसरी भोइड पनि राख्न पायो। मात्र के भन्दाखेरि यस्तो झ्याल राख्न अब खुल्ला झ्याल राखेर पठायो भने नगरपालिकाले अब ल्याङ गर्छ, पास गर्दिन, त्यो चाहिँ हुन्छ है। अब यो चाहिँ हाम्रो एउटा प्लान भयो, यतिसम्म तपाईँहरूले गरिहाल्नुहुन्छ है। अब यो प्लान भइसकेपछि भोइडको काम चाहिँ के हो त त्यसलाई त्यहाँनिर? त्यही त अब यो भोइड भने जस्तै यता हामीसँग जग्गा फेरि हजुर उता वाल छ होइन, वाल छ फेरि भन्नुहोस्। वाल ल म भन्छु है, हाम्रो यो भोइड तपाईँहरूले मैले बोलेको त सुन्नु भएको छ है? हेलो कसैले मलाई फोन गर्छ? ल ठिक छ है। मेरो चाहिँ हल्का इन्टरनेट स्लो भएछ अहिले, मैले किन हो थाहा पाएन है। मैले भनेको के हो भन्दाखेरि जस्तै अब तपाईँले कुनै ठाउँमा टोइलेट राख्नुभयो भने टोइलेटको लागि तपाईँले पाइप भनेको रिक्वायर भनेको पाइपलाई गाह्रो बनाउने भेन्टिलेसन नराख्नु भनेको होइन, त्यो त रिक्वायरमेन्टै भयो। तपाईँले अर्काको जग्गाबाट पाइप लग्नै पाउनुहुन्न, अर्काको जग्गा मिच्न पाइन। अनि अर्काको जग्गा मिच्न नपाइएपछि अब तपाईँले त्यहाँ म जबरजस्ती पाइप राख्छु भनेर त भएन। त्यसले गर्दाखेरि के हुन्छ अब
पाइप मात्रै पठाउनको लागि भए पनि, जस्तै यो टोइलेटबाट प्लम्बिङ गरेर पाइप काहीँ न काहीँबाट निस्किनु पर्यो। अब यतापट्टि ओपनिङ छैन भने यो पुरै च्यापेर बनाएको छ क्या यतातिर। मैले यो तपाईँलाई अघि साइड प्लान देखाएको थिएँ नि, साइड प्लानमा हेऱ्यो भने यो साइडमा पुरै यसरी च्यापेर बनाएको छ होइन। अब यसरी च्यापेर घर बनाइसकेपछि अब हामीले पाइप पास गर्न मिल्दैन। हो त्यो पाइप पास गर्नको लागि भनेर उसले भोइराखेको होइन। म च्याट पनि हेरिहाल्छु है। त्यसको लागि कति छोड्नुपर्छ? 5 फिट नै हो ए होइन। पाइप पास गर्न त तपाईँले जति पनि छोड्नु पाउनुभयो होइन। पाइप मात्रै पास गर्नको लागि त तपाईँले 1 फिट, अब 1 फिटै छोडेर पनि पाइप पास गर्छु भन्यो भने पाइप त पास गर्न पाउनुहुन्छ। तर पाइप मात्रै पास गरेर भएन, त्यहाँनिर तपाईँलाई भेन्टिलेसन राख्नु पर्यो, ओपनिङ राख्नु पर्यो। ओपनिङ राख्नु पर्यो भने चाहिँ 5 फिट छोड्नुपर्छ क्या। अनि समस्या के हो, अब यहाँनिर उसले झ्याल राखेको छ यसरी हो। यो झ्याल राख्नको लागि चाहिँ अब नियम अनुसार बनाउने भए चाहिँ 5 फिट छोड्नुपर्छ कि यो झ्याल राख्नको लागि, अथवा भेन्टिलेसन राख्नको लागि, अथवा ओपनिङ राख्नको लागि होइन। तर अब यो 5 फिट छोड्यो भने यो घर बन्दैन होइन। 5 फिट छोड्यो भने नराम्रो भन्छ क्या घर होइन। त्यसले गर्दाखेरि अब यतापट्टि उसको आफ्नै बहिनीको जग्गा हो कि। अब दिदी र बहिनीको जग्गा टाँसिएको छ अनि दुईतिर घर बनाएर छ उनीहरूले। त्यसले गर्दाखेरि अब उताको जग्गाको मान्छेलाई मलाई आपत्ति छैन भन्यो भने त यसरी ओपनिङ बिना लाइक ड्रइङमा चाहिँ नराखे पनि कन्स्ट्रक्सन साइटमा चाहिँ उसले राखिदिन पायो। अब यो कन्स्ट्रक्सनलाई मात्र बनाएको होला ड्रइङ रहेछ भने एउटा नखुल्नेवाला झ्याल अब खोल्ने दिँदैन होइन। नखुल्नेवाला कुनै एउटा ओपनिङ भेन्टिलेसनलाई यसरी प्रोभाइड गरिदिन्छ है। अब त्यो भनेको दुवै जग्गाको सहमतिमा अनि नगरपालिकाबाट निर्माण सम्पन्न आइसकेपछि मान्छेले बनाउन मिल्यो होइन, बनाउन सक्छ भने कसैले। नियम अनुसार ठिक होइन, तर त्यो अब कसैले गरिरहेछ है। मेरो रेकर्डिङ त भइरहेछ नि है, एकचोटि म चेक गर्छु ल। भइरहेछ ल। अनि त्यसपछि त्यो चाहिँ अब नियम अनुसार हुने कुरा भयो है। अब यहाँसम्म तपाईँहरूले बुझिहाल्नुहुन्छ होला। अब योभन्दा फर्दरको कुरा भनेको चाहिँ जस्तै यसमा हेर्नुभयो भने यो हाम्रो योसम्म त बुझ्नुभयो होला। अब योसम्म मैले भनिहालेँ। यो बाहेक अब आर्किटेक्चर ड्रइङमा अरू हुने कुरा भनेको एउटा लोकेसन प्लान हुन्छ यस्तो है। यो लोकेसन प्लान भनेको अब साइट कहाँनिर छ भनेर देखाउँछ यसरी है। अर्को भनेको हामीसँग एउटा यस्तो डोर विन्डो सेड्युल भनेर हुन्छ है। यसमा चाहिँ अब जस्ट डोर विन्डोहरू कुन साइजको छ भनेर लेखिरहेको छ क्या। अब प्लानमा त देखिँदैन। प्लानमा सिम्पली डोर विन्डोको हाइट देखिँदैन क्या। प्लानमा उसको लेन्थ मात्रै देखिन्छ, उसको विड्थ हामीलाई थाहा हुँदैन। हाइट हामीलाई त्यो विड्थ र हाइट कति राख्ने भनेर उसले त्यो डोर विन्डो सेड्युलमा ठ्याक्क डोर विन्डोको साइजहरू लेखिदिएको हुन्छ है। त्यस्तै एउटा सेक्सन हुन्छ यस्तो है। अब यो बिल्डिङको सेक्सन, यो सेक्सनहरू बनाउन, यो एलिभेसनहरू बनाउन भनेको एकचोटि अब त्यो ट्राई गर्नु है। अब सिकिहालिन्छ है एउटा दुइटा गरेपछि। यो चाहिँ त्यो बिल्डिङको एलिभेसन भयो। अब साउथबाट कस्तो देखिन्छ, नर्थबाट कस्तो देखिन्छ, यो कुरा भनेको हामी यो क्लासमा मेन यो क्लासको एम चाहिँ यो होइन है। अब यसलाई हामी छुट्टै आर्किटेक्चरल प्याकेज भन्नुपर्छ। अब यो भनेको उसको सबै एलिभेसन सेक्सनहरू भयो है। अब यहाँसम्म हामीले बुझ्छौँ भने अब हामीलाई प्लानको जेनरल आइडिया भयो। अब यो आइडिया भइसकेपछि अब हामी स्ट्रक्चरल ड्रइङ, अब हामी स्ट्रक्चरल एनालिसिसतिर जान सक्छौँ कि। अब कुनै एउटा बिल्डिङको लागि, जस्तै यही बिल्डिङको लागि मैले स्ट्रक्चरल एनालिसिस गर्न लागि भने मलाई जेनरली थाहा हुनुपर्ने आइडिया के हो भने यो बिल्डिङ कति तल्लाको छ भन्ने थाहा हुनु पऱ्यो है। अब 1 तल्ला 2 तल्ला 3 तल्ला 4 तल्लाको बिल्डिङ है। यो त तपाईँहरूले बुझ्नुहुन्छ होला। यो माथिको भनेको रुफ प्लान हो है। रुफ प्लान भनेको छत कस्तो देखिन्छ भनेर देखाएको मात्र हो नि त। यो प्लान हामीले पठाउँछ पर्यो नगरपालिकालाई, तर यसले गर्दा एउटा तल एड त हुँदैन। अब योसम्म भनेको यो टप फ्लोर प्लान भनेको चाहिँ यो भयो। यति पोर्सन यो भनेको 3.5 तल्लाको बिल्डिङ भयो होइन। यो अगाडिको 3 तल्ला बुझ्नुहुन्छ है। यो 1 तल्ला 2 तल्ला 3 तल्ला अनि यसले गर्दा 3.5 तल्लाको बिल्डिङ भयो। अब यो यतापट्टिको हेऱ्यो भने यो कति तल्ला छ भनेर हेऱ्यो भने यो 1 तल्ला 2 तल्ला 3 तल्ला अनि यो पनि 3.5 तल्ला होइन। बुझ्नुभयो। 1 तल्ला 2 तल्ला 3 तल्ला अनि यो भनेको 3.5 तल्लाको बिल्डिङ हो भनेर हामीलाई थाहा हुन्छ। अब हामीले 3.5 तल्लाको बिल्डिङलाई जस्तै यहीँ हेऱ्यो भने पनि थाहा हुन्छ कि तल एलिभेसनमा हेर्नुभयो भने यो 1 तल्ला 2 तल्ला 3 तल्ला अनि माथि साढे तल्ला होइन। भनेपछि चाहिँ हो भने 3.5 तल्लाको बिल्डिङ हामीले डिजाइन गरेर छौँ भनेर हामीलाई थाहा हुन्छ है। अब यस्तो 3.5 तल्लाको बिल्डिङ छ भनेपछि चाहिँ प्लान हेरेर अब यो कति तल्लाको छ पहिला फ्लोर एरिया रेसियो अनुसार उसले हाइट थाहा पाउँछ। त्यो चाहिँ यस्तो प्लानसम्म हामीले भन्छ। प्लानसम्म बनिसकेपछि अब हामीले कतिवटा ग्रिडमा कोलुमहरू राखेको छ हेर्नु त। यो ABCDEF गरेर छ, 1 2 3 गरेर छ है। अब जेनरली जग्गा अनुसार कतिवटा ग्रिड बनाउने भन्ने कुरा जग्गामा डिपेन्ड गर्छ। अब यो जग्गा हेऱ्यो भने तपाईँले हेर्नु त पुरै मिलेको रेक्ट्याङ्गुलर बिल्डिङ छ क्या यस्तो है। अब नर्मली हाम्रो जग्गा यस्तो मिलेको हुँदैन। जस्तै यही जग्गा हेऱ्यो भने मिलेको छैन यही जग्गा होइन। अब यस्तो खालको जग्गा आउन पाएको छैन। अब यतापट्टि हामीले च्यापेर बनायो भने घरलाई, जस्तै यतापट्टि च्यापेको छैन उसले, तर हामीले मानौँ यतापट्टि च्यापेर बनायो भने त हाम्रो कोलुम यस्तो बाङ्गो ग्रिडमा बस्छ भनेको। कोलुम सिधमा सबै सिधा छ क्या। त्यसले गर्दा हामीलाई के सजिलो हुन्छ भन्दाखेरि अब अहिले मोडलिङ गर्दाखेरि सबै ग्रिडमा छ भने हामीलाई थाहा हुन्छ है। अब ग्रिडमा नभएको बेलामा के गर्ने भन्ने कुरा पनि हामी डिसाइड गर्छौँ, डिस्कस गर्दै गर्छौँ होइन। अहिलेको है फर्स्टमा ल यो सबै ग्रिडमा छ भने ABCDEF भनेर 6वटा ग्रिड भयो। यताबाट 1 2 3 भनेको 3टा ग्रिड भयो। बुझ्नुहुन्छ है। अब यो ABCDEF भनेको हाम्रो एक्स डिरेक्सनतिरको ग्रिडहरू हो।
यो त बुझ्न सक्नुहुन्छ है। जस्तै एक्स डिरेक्सन भनेको हाम्रो एक्स एक्सिसतिर, वाइ डिरेक्सन भनेको हाम्रो वाइ एक्सिसतिर होइन। ABCDEF भनेको 6वटा ग्रिड एक्स एक्सिसतिर छ, 1 2 3 भनेको 3टा ग्रिड वाइ एक्सिसतिर छ। यति इन्फर्मेसन हामीलाई चाहियो है। अनि यो बिल्डिङ कति तल्लाको छ भनेर हामीलाई इन्फर्मेसन आउनु पर्यो। यो बाहेक अब यो कोलुमको साइज कति हो त हेर्नु त, यहाँ 1 फिट बाइ 1 फिट है। म तपाईँहरूलाई जेनरली अब यो कुरा चाहिँ तपाईँहरूले याद गर्नु है। अब यो कुरा हामीलाई इम्पोर्टेन्ट छ। जस्तै हामीले जहिले पनि यो कोलुम अहिले तपाईँले हेर्नुभयो भने आर्किटेक्चर प्लानमा यो कोलुमको साइज 1 फिट बाइ 1 फिट दिएको छ है। नगरपालिकाले अब भूकम्पपछि जे हो भने हामीले अब नेपालमा कन्स्ट्रक्सन गर्दाखेरि 1 फिट बाइ 1 फिट मिनिमम कोलुमको साइज हो होइन। अब तपाईँले 1 फिट बाइ 1 फिट भन्दा सानो कोलुम राख्दा पनि यी टाइप्समा पास हुन्छ भने पनि राख्न दिँदैन होइन। भनेपछि अब प्लान बनाउने बेलामा फर्स्टमै 1 फिट बाइ 1 फिटको कोलुम युज हुन्छ है। तपाईँहरू भ्यालुएसन गर्न जानुभयो, तपाईँहरू कुनै पनि साइटमा जानुभएको छ, पुरानो पहिला बनेको घरहरूमा जानुभयो भने त्यहाँनिर तपाईँहरूले देख्नुहुन्छ त्यो कोलुमहरू सानो साइजको हुन्छ भनेर होइन। अहिले 1 फिट बाइ 1 फिटको छ। पुरानो घरहरूको कोलुमहरू चेक गर्दाखेरि त्यहाँनिर कोलुमको साइजेस 1 फिट बाइ 1 फिटको सट्टा अब 9 बाइ 12को अथवा 9 बाइ 9को भइरहन्छ होइन। अब 9 बाइ 9को कोलुम अहिले हामीले युज गर्न पाउँदैनौँ भने हामी 12 बाइ 12को कोलुम युज गर्छौँ। अनि यो साइज भनेको 1 फिट बाइ 1 फिट सबतिर छ। यो जस्ट हाम्रो फर्स्ट ट्रायलको लागि 1 फिट बाइ 1 फिटको कोलुम भयो है। अब फेल भयो सपोज, अब थाहा हुँदैन नि त, अब सुरुमा तपाईँलाई प्लान आयो, त्यही प्लानमा दिएको कोलुमको साइजमै तपाईँको बिल्डिङ पास हुन्छ भन्ने कुरा स्योर हुँदैन, कतिचोटि फेल भइदिन्छ। त्यो भएपछि हामीले कोलुमको साइज बढाउनु पर्ने हुन्छ। बढाएपछि त अब हामीले 14 16 14 बाइ 14 16 बाइ 16 जतिको पनि राख्न पायौँ। जेनरली नेपालमा स्क्वायर कोलुम राख्ने चलन छ है। अब इन्डियामा रेक्ट्याङ्गुलर कोलुम राख्छ, तपाईँहरूको इन्डिया पढ्नुभएको थियो भने देख्नुभयो होला है। रेक्ट्याङ्गुलर कोलुम्सहरू पनि युज गरेर हुन्छ। अब हाम्रो नेपालमा जेनरल ट्रेन्ड के छ, सबैतिर स्क्वायर कोलुम राख्ने ट्रेन्ड छ। पुरानो बिल्डिङहरूमा चाहिँ 9 12को कोलुम राखिरहेको थियो। अहिले रिसेन्टली बिल्डिङ्सहरूमा लाइक स्क्वायर कोलुम नै राखिरहेको हुन्छ मोस्ट प्रिफर्ड। अब तपाईँले स्क्वायर नै राख्नुहुन्छ भने अब 12 बाइ 12मा फेल भयो भने 14 बाइ 14 16 बाइ 16 यसरी बढ्दै जान्छ है। तर फर्स्ट ट्रायललाई स्क्वायर र रेक्ट्याङ्गल राख्दाखेरि के फाइदा छ त? रेक्ट्याङ्गल राख्यो भने तपाईँको स्पेस कम खान्छ। जस्तै अब हामीले रेक्ट्याङ्गुलर कोलुम राख्दाखेरि बुझ्नुहुन्छ, जस्तो वालसँगै फ्लस गर्न पायो भने जस्तो 9 इन्चीको मात्र कोलुम, विड्थमा 9 इन्ची मात्रै राख्न पायो भने तपाईँको कोलुमको प्रोजेक्सन बाहिर निस्किन्न क्या। अब तपाईँले सानो जस्तै मुम्बईमा इक्जाम्पलको लागि तपाईँले मुम्बईमै घर बनाउन लाग्नुभयो भने त्यहाँनिर तिनीहरूसँग एरिया छैन क्या। अब तिनीहरूले एरिया म्याक्सिमाइज गर्नलाई कोलुमलाई अझै फ्ल्याटर बनाउन ट्राई गर्छ कि। सेयर वाल जस्तो बनाइदिनु भयो भने वाललाई, पुरै वालै कोलुम हो नि त रियलमा होइन। अब त्यो भनेको पुरै वालकै साइजमा तपाईँको घर खडा हुन्छ। त्यसले गर्दा स्पेस वाइज तपाईँलाई फाइदा हुन्छ। अब स्ट्रेन्थ वाइज त तपाईँले अब जुन डिजाइन गर्दा पनि डिजाइन गरेपछि हामीले सेफ बनाउने हाम्रो एम हो। अब हामी सेफ चाहिँ बनाउँछौँ है। अब अहिलेको लागि हामीले नेपालमा अब स्क्वायर कोलुम्स भनेर छौँ। 1 फिट बाइ 1 फिट मिनिमम साइज, अनि 1 फिट बाइ 1 फिट भन्दा ठुलो साइजको कोलुम हामीले बनाउन पायौँ। फर्स्ट ट्रायलको लागि जहिले पनि 1 फिट बाइ 1 फिट 1 फिट बाइ 1 फिटमा फेल भयो भने बढाउने है। अब यो प्लानमा बिम देखिँदैन है, यो प्लानमा कोलुम मात्रै देखिन्छ। अब बिमको, अब म तपाईँहरूलाई यो ठाउँमा अब बिम कोलुमहरूको साइजेसहरू आज क्लासमा अब मेनली हामी बिम कोलुम डिफाइन गर्नुभन्दा अगाडि तिनीहरूको साइज कति हुन्छ भनेर हाम्रो थाहा हुनु नेसेसरी छ। त्यसले गर्दाखेरि पहिला फर्स्टमा म तपाईँलाई कोलुमको साइज देखाउँछु है। जस्तै मैले एउटा कोलुम बनाएँ है, यो कोलुम, यो हाम्रो एउटा कोलुम भयो। यो कोलुमको यो डाइमेन्सन पनि 1 फिट, यो डाइमेन्सन पनि 1 फिट। यो त कोलुमको प्लान भयो होइन। अब कोलुमको तपाईँहरूले सेक्सन बनाउनु भयो भने यो कोलुम यस्तो हुन्छ। केही कन्फ्युजन आयो भन्नुलाई यो ड्रइङ बनाउनु तपाईँहरूले सिक्नु परेन अहिले, सिम्पली जस्ट केही बुझ्नु भएन भने चाहिँ भन्नु। अब यो हाम्रो कोलुम यस्तो भयो है। यो कोलुमको हाम्रो यो साइडबाट पनि 1 फिट छ, यो साइडबाट पनि 1 फिट छ। उसको हाइट चाहिँ कति राख्ने भन्ने कुरा हुन्छ क्या अब है। जस्तै अब हाम्रो यो कोलुम हो भने यसको यतापट्टि पनि यसरी बिम गएर हुन्छ है, यतापट्टि पनि यसरी बिम गएर हुन्छ होइन। अनि यसको यहाँ माथि यसरी अर्को बिम जान्छ, माथि अझै कोलुम कन्टिन्यू हुन्छ होला होइन। अनि यतापट्टि पनि यसरी कोलुम कन्टिन्यू हुन्छ। एकछिन ल, अब यहाँनिर यसरी कोलुम कन्टिन्यू होला, यसरी बिम जाला है। अब यो साइज एउटै छ, अहिले अलि यताउता देखाएको छ भने केही भएन ल, माइन्ड नगर्नु है। जस्तै अब यो हाम्रो कोलुम भयो एउटा है। अब यो चाहिँ हाम्रो बिम हो होइन। यो कोलुमको हाइट कति हुन्छ भन्ने कुरा भनेको जस्तै मैले भन्न खोजेको यो तल पनि यसको बिम नै होला होइन, यो केही भएन, यहाँ बिम होला यसरी। अब यो कोलुमको हाइट भनेको 3टा खालको हुन्छ। जस्तै यो कोलुम, जस्तै यो बिम हो है। अब मैले अहिले के देखाइरहेको छैन। अब मैले यो कोलुमको यो हाइट, जस्तै मलाई यो हाइट निकाल्नु मन लाग्यो, यहाँ यो डाइमेन्सन है, मैले भन्न खोजेको डाइमेन्सन भनेको यो डाइमेन्सन। अब अहिले कति छ भन्ने कुरा चाहिँ मलाई थाहा छैन, तर अब हामीले साइडमा कति राख्ने भन्दाखेरि जस्तै यो डाइमेन्सन मलाई यदि चाहियो भने यसलाई कोलुमको क्लियर हाइट भन्छ होइन। अब कोलुमको क्लियर हाइट भनेको यो बिमको टपदेखि यो बिमको बटमसम्म होइन। जस्तै एउटा फ्लोरको हाइट कति हुन्छ भनेर जेनरली हामीलाई थाहा हुनुपर्छ। जस्तै यो चाहिँ हामीलाई यहाँबाट थाहा हुन्छ कि यसको सेक्सनबाट है, यहाँ हेर्नु। अब यो बिल्डिङको सेक्सन यो भयो है। तपाईँहरूले यो बिल्डिङको सेक्सनमा हेर्नुभयो भने
यो 9 फिट 4 इन्ची दिइरहेछ हैन। 9 फिट 4 इन्ची भनेको यो स्ल्याबको टपदेखि यो स्ल्याबको टपसम्म हैन, बुझ्नुहुन्छ है। 9 फिट 4 इन्ची भनेको जस्तै यो स्ल्याबको टपदेखि यो स्ल्याबको बटम, जस्तै एउटा स्ल्याबको टपदेखि टपसम्म कि बटमदेखि बटमसम्म कि त बिचदेखि बिचसम्म जुन नाप्नु भयो भने पनि स्ल्याब टु स्ल्याब चाहिँ हाम्रो 9 फिट 4 इन्ची हुनु पर्यो। जस्तै यसको यहाँनिर बाहिरको यो आउटर डाइमेन्सन हेर्नु है, यो भनेको हाम्रो प्लिन्थ लेभलको टप ढलान। जस्तै प्लिन्थ लेभलमा त स्ल्याब छैन है, अब प्लिन्थ लेभलमा प्लिन्थ बिम हुन्छ है, यो बिम हो, बुझ्नुहुन्छ है। यो जुन उसले यहाँ देखाएर छ नि यो सेक्सन हो, यो भनेको प्लिन्थ बिम भयो है। यो प्लिन्थ बिम जेनरली 9 इन्ची बाई 12 इन्चीको हुन्छ यो बिम, यो बिम, यो बुझ्नुहुन्छ है। यो जुन देखिरहेछ नि डेप्थ, यसरी मैले भनेको के बुझ्नु भएन भने मलाई भन्नु ल। यो तल म फेरि जमिनदेखि भन्छु है त, हाम्रो सुरुमा जमिन हुन्छ कुनै ठाउँमा है, यो जुन लेभल 000 छ नि हो, यो लेभल 00 भनेको चाहिँ हाम्रो जमिन भएको ठाउँ भयो है। जमिन जस्तै हाम्रो रोड लेभल कुनै हाइटमा हुन्छ अनि हाम्रो जग्गा हुन्छ हो, त्यो जग्गा जहाँनिर छ त्यसलाई चाहिँ लेभल 00 भन्छ है। हो यो लेभल 00 भन्दा मुनि हामीले यसरी एउटा खाल्टो खनेर फुटिङ राख्छौँ यो है। यो भनेको जस्ट हामीले यो जग्गामा गएर खाल्टो खन्ने 5 फिटको खाल्टो मिनिमम खन्छौँ हामी है। अब 5 फिटको खाल्टो खनिसकेपछि त्यो 5 फिटको खाल्टो भनेको यहाँदेखि यहाँसम्म 5 फिट, त्यस्तै गरी यहाँदेखि यहाँसम्म 5 फिट, यहाँदेखि यहाँसम्म 5 फिट, यो जमिनभन्दा मुनि 5 फिट है, यो माथिदेखि होइन। यो जमिनदेखि मुनि यसरी मैले 5 फिटको खाल्टो खन्छु होइन। 5 फिटको खाल्टो खनिसकेपछि अब फुटिङको डिजाइन हामीले गरेर हुन्छौँ, त्यो अनुसार आइसोलेटेड फुटिङ बनेर छ। जस्तै यता त आइसोलेटेड छ तिनटै फुटिङ है। अब यो भनेको इसेन्ट्रिक फुटिङ। अब केही कन्फ्युजन आयो भने मलाई सोध्नु ल। मैले यो फुटिङ इसेन्ट्रिक फुटिङ हो भने तपाईँले बुझ्नुहुन्छ है, किनकि यतापट्टि गएको छैन नि त। यो फुटिङ चाहिँ इसेन्ट्रिक छैन, किनकि यो फुटिङ यो बिमको दुवैतिर हेर्नु त, यता पनि फुटिङ छ यता पनि फुटिङ छ। यो चाहिँ हाम्रो ठ्याक्क बिचमा लोड आइरहेछ, इसेन्ट्रिक लोड होइन के। तर यसको लोड, यो कोलुमको लोड यहाँनिर आउँछ अनि यसको डिस्ट्रिब्युसन यतापट्टि हुँदैन, यतापट्टि मात्रै हुन्छ नि हो। यो फुटिङलाई चाहिँ हामीले इसेन्ट्रिक फुटिङ भन्छौँ, यस्तो खालको फुटिङलाई है। अब यो कुरा हामीले ड्रइङ गर्दा अझै हेर्छौँ, यो चाहिँ जस्ट मैले आर्किटेक्चर ड्रइङबाट मात्रै बुझ्न ट्राई गरेको भन्दाखेरि यो हाम्रो इसेन्ट्रिक फुटिङ, यो हाम्रो इसेन्ट्रिक फुटिङ, यो हाम्रो आइसोलेटेड फुटिङ, अनि यो चाहिँ हाम्रो लेभल 00 भनेको जमिन। यो जमिनदेखि मुनि हामीले 5 फिटको खाल्टो खन्छौँ। 5 फिटको खाल्टो खनेपछि सुरुमा यो तल हेर्नु त, यो ब्रिक लेयरलाई छ नि, यो इटा छापेको है, यो लाइन लाइन तानेको भनेको पहिला तपाईँले ग्राउन्ड क्लियरेन्स गर्नुहुन्छ, जमिन हुन्छ यहाँ मुनि। खाल्टो खनेपछि मुनि पनि जमिन हुन्छ हो। यो मुनिको जमिनलाई पहिला हामीले अब साइड क्लियरेन्स गरेपछि एउटा इटा छाप्छौँ, यो ब्रिक सोलिङ भन्छ यसलाई है, इटा छापेको। ब्रिक सोलिङको माथि हामीले एउटा लेयर पिसिसी गर्छौँ। पिसिसी भनेको कङ्क्रिटिङ, सानो 2 इन्ची 2 इन्चीको एउटा कङ्क्रिटिङ, 3 इन्चीको एउटा कङ्क्रिटिङ यो गरेको छ है, यो थिकनेस। अनि यो गरिसकेपछि योभन्दा माथि बल्ल हाम्रो फुटिङ बस्छ के। फुटिङ भनेको चाहिँ कङ्क्रिट, फुटिङलाई कङ्क्रिट गर्ने, जस्तै रड हुन्छ त्यो फुटिङमा चाहिँ रड र कङ्क्रिट हुन्छ होइन। जस्तै कङ्क्रिटको एउटा मिक्स अनि ढलान गर्ने, त्यसलाई फर्मा ठोकेर ढलान गरिदिने। अब त्यो ढलान गर्ने प्रोसेस भनेको माथि स्ल्याबको ढलान, बिमको ढलान गरेर जस्तै हो, त्यो केही डिफिकल्ट छैन है। जस्ट हामीले अहिले डिजाइन गर्दाखेरि चाहिँ यो बिममा यो फुटिङमा कति रड आउँछ, कति कुन ग्रेडको कङ्क्रिट हाल्ने, यो कुराहरू डिस्कस गर्छौँ। त्यसपछि त्यही ग्रेडको कङ्क्रिट हालेर यति कङ्क्रिटिङ गर्छौँ। यो पोर्सन भनेको चाहिँ फुटिङ भयो कि। अब तपाईँहरूले डिजाइन गर्दाखेरि फुटिङको डेप्थ भन्छ नि हो, त्यो फुटिङको डेप्थ भनेको चाहिँ यो डेप्थ हो है, यहाँदेखि यहाँसम्मको डेप्थ। यो माथि यहाँ जहाँ हामीले पहिला इटा छाप्छ, इटा छापेपछि पिसिसी गर्छ हो, योभन्दा माथि, यो पिसिसी भन्दा माथि अनि जहाँनिरसम्म हामीले कङ्क्रिटिङ गर्छ नि हो, यति भनेको चाहिँ फुटिङको डेप्थ हो। यो पुरै डेप्थ, यो जमिनदेखि मुनि पुरै भनेको फुटिङको डेप्थ होइन, यो चाहिँ हामीले खनेको खाल्टो मात्र भयो। ट्रेन्चको डेप्थ भनेको यति भयो है। तर यसमा फुटिङ पुरै डेप्थभरि फुटिङ राख्यो भने त धेरै महँगो पऱ्यो। अब तपाईँले पुरै डेप्थभरि कङ्क्रिटिङ त गरिदिनु न, त्यसको त्यो डेप्थको मुनिपट्टि फुटिङ बनाउने, अनि त्यो फुटिङलाई मात्रै कङ्क्रिटिङ गर्ने, त्यो फुटिङको डेप्थ भने चाहिँ यति भयो है। यतिलाई भन्छ अब फुटिङको डेप्थ हामीले डिजाइन गर्ने भन्छ नि, त्यो भनेको यो पोर्सनदेखि यो पोर्सनसम्म चाहिँ कति डेप्थ छ भन्ने कुरा हामीले अब 23 इन्ची 22 इन्ची जति आउँछ त्यति है। अनि यो फुटिङभन्दा ठ्याक्क माथि हेर्नु त, यहाँ अर्को बिम, एउटा बिम आएर छ नि हो, यो बिम भनेको चाहिँ हाम्रो लोअर टाई बिम भन्छ यसलाई है। लोअर टाई बिम भनेको पहिला भूकम्प आउनुभन्दा अगाडि हामीले बनाउनु पर्दैन थियो, अहिले भूकम्प गइसक्यो। अनि अब अहिले नयाँ नियम के हो भने एउटा प्लिन्थमा, पहिला यो प्लिन्थमा बिम चाहिँ पहिला पनि राख्थ्यो, यो माथि बिम है। यो जहाँनिर यो जमिन छ, यो जमिनभन्दा मुनि 5 फिट खाल्टो भयो, अब अलिकति उठाउन मिल्छ क्या हामीले, भनेको ठ्याक्क जमिनमै बिम बनाउनुपर्छ भन्ने हुँदैन। रोड लेभल अलिकति माथि हुनसक्छ। अब जे भने घर बनाउँदाखेरि रोडभन्दा मुनि घर बनाइदियो भने त त्यो अलि नराम्रो देखिन्छ। त्यसले गर्दा थोरै थोरै छ भने त्यसलाई पुरेर अनि ठ्याक्क रोड लेभलसम्म हुने गरी घर बनाएर आउँछ मान्छेहरूले होइन। त्यसले गर्दाखेरि अब यो थोरै उठाएको छ क्या यहाँनिर। अब कति उठाउने त्यो साइट अनुसार फरक पर्छ है। अब हामीले यो थोरै उठाएछ, च्याट हेर्छु ल। अहिले लोअर टाइपिङ कम्पलसरी नै, अब लोअर टाइपिङ चाहिँ कम्पलसरी नै हो। लोअर टाइपिङको डिजाइन चाहिँ गर्नु पर्दैन है। अब जेनरली सबै कन्स्ट्रक्सन साइटमा 9 इन्ची बाई 9 इन्चीको लोअर टाइपिङ युज भएर हुन्छ है। यो 9 इन्ची बाई 9 इन्ची होइन, उसको डेप्थ पनि 9 इन्ची, उसको विड्थ पनि 9 इन्ची, अनि उसमा रड चाहिँ 3 12 3 12। अब त्यो डिजाइन बिनै
सबै ठाउँमा कम्पलसरीली युज भइरहेछ है। अब कम्पलसरी भनेको त्यो चेक गर्न नमिल्ने कुरा हो। चेक गर्न नमिल्ने कुरा भनेको जस्तै अब तपाईँलाई नगरपालिकाको मान्छे तपाईँले एकचोटि खाल्टो खनेर माथि पुरिसकेपछि त्यो चेक गर्न आउन मिलेन। तर चेक गर्न नमिल्ने कुरा हो भने अब सेफ्टीको लागि हामी आफै डिजाइनर कन्ट्र्याक्टर जे भएर काम गऱ्यो भने पनि आफूले काम गर्दा ठिक काम गर्नु पर्यो। अब कम्पलसरीली उसले राख भनेपछि ड्रइङमा चाहिँ एटलिस्ट राख्नु पर्यो, कन्स्ट्रक्सन साइटमा पनि राख्नै पर्यो है। अब त्यो अहिले नयाँ नियम अनुसार राख्नुपर्छ है। अब यहाँनिर हाम्रो यो लोवर टाई बिम यसरी आएको छ है। अब यसलाई चाहिँ लोवर टाई बिम भन्छ यहाँनिर आउने बिमलाई। यो बिम जेनरली 9 इन्ची बाई 9 इन्चीको हुन्छ। अब यो चाहिँ तपाईँहरूले लेख्नुभयो हुन्छ 9 इन्ची बाई 9 इन्चीको लोवर टाई बिम हुन्छ। अनि त्यसपछि योभन्दा माथि त यो त हाम्रो कोलुम आएको भयो तल है। यो कोलुम त अब तलसम्म आउँछ नि त, जमिन मुनि हाम्रो त्यही कोलुमको पोर्सन जमिन मुनिसम्म कन्टिन्यू भएको भयो होइन। अनि यो कोलुमको रडले लगेर यो ठ्याक्क यो जस्तै हाम्रो आइसोलेटेड फुटिङ भयो भने त्यसको तलपट्टि रड बिछाएको हुन्छ नि हामीले, तलपट्टि बिछाएको रडसँग यो कोलुमबाट आएको रडलाई यसरी बङ्गाएर बाँधिदिने हो क्या हामीले होइन। अब यो कोलुमबाट आएको रड यसरी आउँछ, यहाँ मुनि एउटा आफ्नै फुटिङको रड हुन्छ, यो फुटिङको रडमा लगेर कोलुमबाट आएको रडलाई बाँधिदिन्छौँ। अनि त्यो कोलुमबाट फुटिङबाट यसरी माथि जान्छ। अनि फाइनली अब यो खाल्टो खनेको पुरेलाई हामीले खाल्टो पुर्नु पर्यो कि। अब खाल्टो खनेको थियो त्यसमा फुटिङ बनायो, अब खाल्टोलाई पुर्दिन्छौँ। खाल्टो पुरेपछि सम्म भयो, त्यसलाई अझै अलिकति यो प्लिन्थ लेभलभन्दा थोरै माथिसम्म पुरिरहेछौँ है, रोड लेभल जान्छ त्यहाँसम्म। अनि त्योभन्दा माथि ठ्याक्क जहाँनिर प्लिन्थ स्टार्ट हुन्छ त्यहाँनिर चाहिँ यो बिम आउँछ। हो यो बिम भनेको चाहिँ प्लिन्थ बिम हो है। अब प्लिन्थ बिमको साथमा त्यहाँनिर अब यो पिसिसी पनि गरिरहेको छ होइन। अब यो चाहिँ हाम्रो डिपिसी गरिरहेको छ होइन। यो भनेको चाहिँ हाम्रो प्लिन्थ लेभल भयो है। अब तपाईँहरूले यहाँसम्म त बुझिहाल्नु भयो होला है। अब हाम्रो प्लिन्थ लेभल आइसकेपछि अब यो प्लिन्थ लेभल भनेको ठ्याक्क यो जमिनदेखि 1 फिट 6 इन्ची माथि छ, अब जति पनि माथि हुन सक्यो होइन। हो अब यहाँदेखि माथि भएपछि अब यो प्लिन्थ लेभलको टपदेखि यो माथिको स्ल्याबको टपसम्म भनेको यो लिभिङ रुम आउने एक तल्ला हो। एक तल्ला चाहिँ यहाँ 9 फिट 4 इन्ची दिइरहेछ है, 9 फिट 4 इन्ची। अब डिजाइन गर्दाखेरि तपाईँले 9 फिट 5 इन्ची 9 फिट 4 इन्ची यस्तो राखिरहेको हुन्छ कि, कुनै ठाउँमा 9 फिट 5 इन्ची कुनै ठाउँमा 9 फिट 4 इन्ची है। अब 9 फिट 4 इन्ची राख्यो भने चाहिँ ठ्याक्क 7 इन्चीको राइजर राख्दाखेरि पुग्छ कि। यो राइजर भनेको बुझ्नुहुन्छ, यो भर्याङमा राइजर र ट्रेड भन्ने कुरा हुन्छ है। यो भर्याङ कति माथि लग्ने, एउटा भर्याङको एउटा स्टेप कति माथि लग्ने अनि कति ट्रेडमा ऊ कति उभिने ठाउँ दिने भन्ने हुन्छ। उभिने ठाउँ दिनेलाई चाहिँ ट्रेड भन्छ, योलाई चाहिँ राइजर भन्छ कि। अब त्यो राइजर कतिको दिने ट्रेड कतिको दिने भन्दा ट्रेड जेनरली जहिले 10 इन्ची नै हुन्छ होइन। राइजर चाहिँ अब तपाईँको बिल्डिङको हाइट अनुसार फरक पर्ने भयो। अब कम्फर्टेबल 7 इन्ची कम्फर्टेबल छ, हामी 9 फिट 4 इन्चीको बिल्डिङ हाइट बनायो भने फ्लोर हाइट बनायो भने ठ्याक्क 7 इन्चीको राइजर राख्दा पुग्छ है। अब यो बिल्डिङको हाइट जहिले पनि जेनरली 9 फिट 4 इन्ची हुन्छ होइन। जहिले पनि भनेको नर्मली तपाईँले देख्ने बिल्डिङहरूको हाइट एउटै हुन्छ फ्लोर हाइट। त्यसले गर्दा यो फ्लोर हाइट 9 फिट 4 इन्ची 9 फिट 5 इन्ची भनेको कन्स्ट्यान्ट जस्तै कुरा भयो। तर जहिले हुन्छ भन्ने हुँदैन। जस्तै कुनै बिल्डिङमा पार्किङको हाइट अर्कै, फर्स्ट फ्लोरको हाइट अर्कै, सेकेन्ड फ्लोरको हाइट अर्कै हुन्छ। तराईतिरको बिल्डिङहरू हेर्नुभयो भने जेनरली 9 फिट 4 इन्चीको सट्टा 10 फिट हुन्छ उनीहरूको नर्मल सबसे कमन। किन भन्दाखेरि अब गर्मी ठाउँमा लाइक सिलिङ माथि भयो भने बेटर होइन। त्यसले गर्दाखेरि अब जुन ठाउँमा गर्मी छ त्यो ठाउँमा सायद फ्लोर हाइट ठुलो बनाइरहेको छ उनीहरूले। अब फ्लोर हाइट ठुलो भनेको अब एउटा ठाउँ गर्मीवाला ठाउँ आयो भने फ्लोर हाइट ठुलो, अनि हाम्रो जस्तो ठाउँ आयो भने लाइक 9 फिट 4 इन्ची कमन होइन, त्यसरी जान्छ है। अनि यो 9 फिट 4 इन्ची जहिले एउटै हुन्छ भने चाहिँ जस्तै पार्किङको हाइट अर्कै। अब तपाईँको एउटा ठाउँमा अफिस बिल्डिङ बनाउन लाग्नु भएको छ भने अफिस बिल्डिङको लागि अलिक ठुलो, अनि त्यसपछि माथि गएर रेसिडेन्सियल बनाउन अलिक सानो, त्यसरी हाइट फ्लक्चुएट चाहिँ गर्न मिल्यो। तर अब यो तपाईँलाई अब कहिलेका आर्किटेक्टले हाइटै दिन्न नि, हाइटै नदिकन सिम्पली प्लान मात्रै दिएको हुन्छ, त्यो बेला हाइट सोधे पनि भयो तपाईँले होइन। नत्र भने नर्मल रेसिडेन्सियल बिल्डिङ हो भने 9 फिट 4 इन्ची हाइट हो भने अज्युम गरेर गर्नुभयो पनि केही फरक पर्दैन है। अनि त्यसपछि यो भनेको फ्लोर हाइट भयो। यो चाहिँ हाम्रो स्ल्याबको टपदेखि माथिको स्ल्याबको टपसम्मको टोटल हाइट, यो त बुझिहाल्नु भयो होला है। अनि त्यसपछि यो राइजर हाम्रो जेनरली 7 इन्ची हुन्छ, ट्रेड हाम्रो 10 इन्ची हुन्छ होइन। यति पनि यो पनि बुझिहाल्नु भयो होला है। अनि यो भइसकेपछि अब यो सेक्सनमा अब तपाईँहरूले अरू बुझ्नुपर्ने कुरा भनेको यो बिमको डेप्थहरू कति कति छ भनेर होइन। अब जस्तै तपाईँले यहाँनिर हेर्नुभयो भने यो क्लास अब हामी 8:15सम्म गर्न ट्राई गरौँ है। जस्तै यो हेर्नुभयो भने होइन, यसमा हाम्रो यो जुन बिम छ नि यसलाई चाहिँ हामीले प्लिन्थ बिम भनिरहेको छौँ है। यो बिमलाई यो प्लिन्थ बिम हो, यो चाहिँ हाम्रो लोवर टाई बिम हो। लोवर टाई बिम 9 इन्ची बाई 9 इन्चीको हुन्छ। मैले जहिले पनि 9 इन्ची बाई 9 इन्ची भन्दा बिमको लागि विड्थ र डेप्थ, बिमको लेन्थ भनेको कुरा कहिले फिक्स छैन है। बिमको लेन्थ भनेको कोलुम र कोलुमको बिचमा कति स्पेस छ त्यो अनुसार फ्लक्चुएट हुन्छ। जस्तै यही प्लानमा हेर्नुभयो भने बिमको लेन्थ हेर्नु त, जस्तै अहिले यो चाहिँ वाल हो, यसमा बिम देखिरहेको छैन है। तर सपोज मानौँ कि बिम देख्नुभयो तपाईँले होइन, यो बिल्डिङको 3D याद गर्नु अनि त्यसमा बिम याद गर्नु है। त्यो याद गर्नु भने यो बिम के भनेको ठ्याक्क यो वालको ठाउँमा बिम त हुन्छ नि होइन। अनि यो बिमको लेन्थ अनि यो बिमको लेन्थ भनेको फरक छ।
यो बिमको लेन्थ बी र सी को स्पेसिङ कति छ त्यसमा फरक पर्यो, यो बिमको लेन्थ भनेको सी र डी को स्पेसिङ कति छ त्यसमा फरक पर्यो हैन। तर यो बिमको डेप्थ र यो बिमको विड्थ भन्ने कुरा चाहिँ फिक्स छ। हो त्यो डेप्थ र विड्थ चाहिँ जेनरली कति हुन्छ भने कि फर्स्ट ट्रायलमा कति राख्ने भनेर भन्नु खोजेँ है। अब हामीले यो तलको डिजाइन गर्नु परेन जहिले पनि 9 इन्ची बाइ 9 इन्ची। अब यो पोर्सनदेखि चाहिँ हामी डिजाइन गर्न थाल्छौँ। यो प्लिन्थ बिम जेनरली सबै ठाउँमा 9 इन्ची बाइ 12 इन्चीको हुन्छ है। 9 बाइ 12 भनेको 9 इन्ची भनेको उसको विड्थ अनि 14 इन्ची भनेको उसको डेप्थ। अब यसमा उसको लेन्थ देखिरहेछ अनि उसको डेप्थ देखिरहेछ, तर उसको डेप्थ भने बुझ्नुभयो, यो उसको डेप्थ हो, यो उसको लेन्थ हो, तर यसमा उसको विड्थ देखिरहेको छैन के। त्यो विड्थ चाहिँ 9 इन्ची नै हो है। उसको विड्थ 9 इन्ची हो, उसको डेप्थ भनेको अहिले 12 इन्ची हो प्लिन्थ बिमको लागि, अनि लेन्थ भनेको भेरिएबल है। योभन्दा माथिको सबै बिम, यो माथिको सबै बिम, यो बिमहरू हो, यो बिमहरूको लागि चाहिँ माथि भनेको सुपर स्ट्रक्चरको बिम हैन। सुपर स्ट्रक्चरको बिमहरू सबैको लागि के हुन्छ, हाम्रो सुपर स्ट्रक्चरमा त्यो बिम आयो, त्यसैले गर्दा 9 इन्ची बाइ 14 इन्ची फर्स्ट ट्रायलमा है, 9 इन्ची बाइ 14 इन्ची। अनि 9 इन्ची भनेको उसको विड्थ, 14 इन्ची भनेको उसको डेप्थ। अब हाम्रो कोडले दिने रुल के हो भन्दाखेरि एल बाइ डी को रेसियो, बी बाइ डी को रेसियो चाहिँ 0.5 भन्दा सानो मेन्टेन गर्छौँ हामीले हैन। त्यो भनेको जस्तै 9 14 राख्न पायो, 9 15 9 16 9 17 राख्न पायो, 9 18 हामी राख्दैनौँ, 10 18 राख्छौँ के। बुझ्नुहुन्छ कि 9 18 राख्दाखेरि ठ्याक्क 1/2 हुन्छ नि त। अब लेस देन इक्वल टु हो, तर अब हामी सकेसम्म आफ्नो तर्फबाट डिजाइन गर्दा आफै मिलाउने त नि हैन। 9 17 सम्म जेनरली पुग्छ बिमको डेप्थ। 9 इन्ची भनेको उसको विड्थ, 17 इन्ची भनेको उसको डेप्थ। अब 9 17 ले पुगेन भने 10 18 10 10 19 बनाउने नि, 11 20 गर्ने के। मैले भनेको केही बुझ्नु भएन भन्नु ल। मैले भन्न खोजेको बी बाइ डी को रेसियो चाहिँ 0.5 सँग हामी हेर्छौँ, 1/2 भन्दा लाइक जसरी सानो बनाउन ट्राई गर्ने हो है। अहिलेको लागि 9 14 भनेको हाम्रो फर्स्ट ट्रायल हो, जेनरली सधैँ पुग्छ, लाइक सानो सानो बिल्डिङलाई पुग्छ, नपुग्यो भने बढाउनु पर्यो। अब 9 14 भनेको हाम्रो फर्स्ट ट्रायलको लागि हो भनेर बुझिहाल्नु भयो है। अब 9 14 भनेको के हो पनि बुझ्नुभयो, यो डेप्थ 14 अनि उसको विड्थ 9। अब यसमा हेर्नुभयो भने त यो मैले बिमको डेप्थ भनेर चाहिँ नि, बिमको डेप्थ भनेको चाहिँ मैले यो डेप्थ भन्नु खोजेँ है। अब तपाईँहरूले फर्मा ठोक्दाखेरि अब कन्स्ट्रक्सन गर्नुभयो भने तपाईँले यति पोर्सनको मात्र फर्मा ठोक्नुहुन्छ हैन। यो फर्मा ठोक्छ हामीले हैन। फर्मा ठोक्ने भने त मैले भने त बुझ्नुहुन्छ है। फर्मा ठोक्ने भनेको जस्तै अब तपाईँले बिमलाई कास्ट गर्ने बेलामा चारैतिरबाट काठ ठोक्नुपर्छ, अनि त्यो काठ ठोकेपछि त्यसमा ढलान गर्नुहुन्छ हैन। हो त्यो ढलान गर्ने बेलामा चाहिँ जस्तै यो बिमको डेप्थ जति तपाईँले एउटा काठ ठोक्नुहुन्छ यताबाट, यता तलपट्टि त पुरै काठ भइहाल्छ है, यता साइडमा पनि काठ राख्नुहुन्छ। हो अब यो बिम 9 इन्चीको मात्र डेप्थ होइन, उसको खासमा 14 इन्चीको डेप्थ हो। यो 5 इन्ची चाहिँ स्ल्याबको डेप्थ आफै छ कि, योभन्दा माथि 5 इन्ची स्ल्याब गइरहेछ नि त। अनि टोटल डेप्थ चाहिँ 14 इन्ची हो रियलमा हैन। बिमको टोटल डेप्थ भनेको चाहिँ 14 इन्ची हो। अब हामीले फर्मा ठोक्ने बेलामा चाहिँ यो डेप्थ भनेको चाहिँ रियलमा 9 इन्ची मात्र हो के। मैले भनेको बुझ्नुहुन्छ है। यो स्ल्याब यो अलिकति अहिले सबै ब्लक बनाइसकेको भएर डिफिकल्ट भइरहेछ राइम्स दिन। जस्तै हाम्रो यो 9 इन्ची भनेको उसको डेप्थ, अनि यो 5 इन्ची भनेको चाहिँ स्ल्याबको डेप्थ हैन। अब यो बिमको डेप्थ र स्ल्याबको डेप्थ एड गर्दाखेरि टोटलमा 14 इन्ची हुन्छ। यो भनेको चाहिँ बिमको टोटल डेप्थ हो। मैले 9 14 भन्दाखेरि 9 चाहिँ टोटल उसको विड्थ, अनि 14 भनेको चाहिँ इन्क्लुडिङ स्ल्याबको डेप्थ, बिमको टोटल डेप्थ भनेको चाहिँ 14 इन्ची हो भनेर भन्न खोजेको है। यो बुझ्नुभयो। 9 14 को हामीले बिम डिजाइन गर्छौँ, अनि 5 इन्चीको स्ल्याब डिजाइन गर्छौँ। अब स्ल्याबको थिकनेस अहिले मैले 5 इन्च देखाइहालेँ है। अब स्ल्याबको जहिले पनि 5 इन्ची, अब कुनै बेला अब जहिले पनि 5 इन्ची भन्दा अब कुनै बिल्डिङ एकदमै ठुलो बिल्डिङ डिजाइन गर्नुभयो भने 6 इन्चीसम्म गए पनि केही छैन हैन। तर जेनरली अब तपाईँले देखेको सबै बिल्डिङमा स्ल्याबको थिकनेस चाहिँ 5 इन्ची नै हुन्छ। यो 5 इन्ची भनेको विदाउट इन्क्लुडिङ फ्लोर फिनिस है। अब यसमा फ्लोर फिनिस एड हुन्छ, त्यही भएर तपाईँले अब 9 फिट 5 इन्ची फ्लोराइड राख्नुभयो भने पनि फ्लोर फिनिस हालेपछि यसको हाइट अलिकति बढ्छ नि त, त्यसले गर्दाखेरि 1 इन्ची त कभर भइहाल्छ हैन। अनि तपाईँको 7 इन्चीको राइजरले नै पुग्छ के भर्याङ बनाउँदाखेरि चाहिँ। तर अहिलेको लागि अब तपाईँले यो फ्लोर फिनिस बिना हामीले 5 इन्ची डिजाइन गर्छौँ, अनि 5 इन्चीको स्ल्याब लाइक फर्मा ठोक्दाखेरि 5 इन्चीकै स्ल्याब ठोकेर ढलान गर्छौँ, त्यसको माथि कोरा मसिनो गर्ने, मार्बल राख्ने, त्यो सब भनेको त्यसले पनि हाइट त बढाउँछ नि त अलिकति, त्यसरी जान्छ है। अब यो भनेको चाहिँ हाम्रो यो 9 14 को बिम भयो। त्यस्तै गरी 5 इन्चीको स्ल्याब भयो। अब स्ल्याब यदि फेल भयो भने हामीले सेकेन्डरी बिम राख्छौँ। सेकेन्डरी बिम भनेर बुझ्नुहुन्छ है। जस्तै सेकेन्डरी बिम भनेको अब म तपाईँलाई कहाँ देखाउँ भन्दाखेरि सेकेन्डरी बिम यो प्लान भयो भने जस्तै मेरो कुनै एउटा स्ल्याब एकदम ठुलो भयो भने त फेल हुन्छ हैन। मेरो यो कोलुम र कोलुमको स्पेस एकदम ठुलो, स्पेसिङ कोलुमको ठुलो छ भने स्ल्याब फेल हुन्छ। स्ल्याब फेल भयो भने उसको डेप्थ बढाउनु पर्ने हुन्छ। त्यो डेप्थ बढाउनुको सट्टा हामीले एउटा सेकेन्डरी बिम राखिदिन्छौँ कि यसरी बिमदेखि बिमसम्म जाने एउटा बिम है। त्यो राख्यो भने स्ल्याबको साइज घट्यो नि त। अनि स्ल्याबको साइज घटेपछि फेरि त्यो स्ल्याब त्यही डेप्थमा पास हुन्छ भने हामी बरु बिम एड गर्ने, स्ल्याबको थिकनेस चाहिँ नबढाउने कि। किनकि स्ल्याबको थिकनेस बढायो भने बिल्डिङको लोड बढ्छ, धेरैले बढ्छ हैन। त्यसले गर्दाखेरि सब कुरा ठुलो चाहिन्छ, कोलुम पनि ठुलो, बिम पनि ठुलो।
त्यो रिजनले गर्दा हामी बरु सेकेन्डरी बिम राखेर अनि डिफ्लेक्सन रोक्ने, अनि सेकेन्डरी बिमको स्ट्रक्चरल सिग्निफिकेन्स धेरै छैन, उस जस्ट स्ल्याबको डिफ्लेक्सन रोकिरहेछ, त्यसले गर्दा स्ल्याब चाहिँ पास हुन्छ क्या तपाईँको डिफ्लेक्सनमा, अनि स्ल्याब चाहिँ त्यही थिकनेसमा बनाउन पाउनुहुन्छ तपाईँले है। त्यही हो, यसमा नि के बुझ्नु भएन भन्नु है। अब यहाँसम्म कुराहरू क्लियर भयो होला है। अब त्यो सेकेन्डरी बिम राखिसकेपछि अब हामीले यो स्ल्याब पास भयो। अब यो स्ल्याब पास भइसकेपछि अब हामीले अरू अरू यसमा हेर्नुपर्ने कुराहरू के छ भन्दाखेरि, जस्तै अब हामीले कोलुमको साइज हाम्रो थाहा भयो, बिमको साइज हाम्रो थाहा भयो, यो कोलुमको क्लियर हाइट पनि थाहा भयो। कोलुमको क्लियर हाइट भनेको यो हाइट यहाँदेखि योसम्म के। अब यो कोलुमको क्लियर हाइट भने त एक्चुअली यो 14 इन्ची बिमको घटाइ भने आइहाल्छ, त्यो भनेको 9 फिट 4 इन्ची टोटल फ्लोर हाइट छ भने 8 फिट 2 इन्ची भनेको चाहिँ कोलुमको क्लियर हाइट हुन्छ कि। त्यसरी कोलुमको हाइट पनि हामीलाई थाहा हुन्छ है। अब यो वाल हाम्रो स्ल्याबमा हुनसक्छ यसरी, कि त यो वाल बिममा हुनसक्छ। बिममा भयो भने यो वालको हाइट अलिक सानो हुन्छ, स्ल्याबमा भयो भने यो वालको हाइट अलिक ठुलो हुन्छ है। यो भित्रको वाल भनेको पार्टिसन वाल, यो बाहिरको वाल आउटर वाल। अब तपाईँलाई नगरपालिकाले दिएको नियम के हो भने आउटर वाल्सहरू जहिले 9 इन्चीको राख्नै पर्छ। यो हावा चल्छ बाहिरबाट पानी आउँछ, यो बाहिरको वाल्सहरू 9 इन्चीको राख भन्छ होइन, भित्रको वाल्सहरू 4 इन्चीको राख भन्छ। राख होइन कि राख्न पाइन्छ। अब राख्न पाइन्छ भने हामी जहिले 4 इन्चीकै राख्छौँ, किनकि भित्रको वालको केही भ्यालु नै छैन होइन। भित्र तपाईँले एउटा वाल बनाउनु भयो, त्यो वालले 9 इन्चीको राख्यो भने स्पेस बढी खान्छ भने हाम्रो रुमको रिक्वायरमेन्टलाई उसले गाह्रो बनाएर उसले बिल्डिङको लोड पनि बढाइरहेछ भने यो वाला 9 इन्चीको राखेर केही फाइदै छैन। हामी यो वाला कहिले पनि 9 इन्चीको राख्दैनौँ, जहिले 4 इन्चीको नै राख्छौँ। हो, यो वाललाई चाहिँ हामीले अब 4 इन्चीको राख्यो भने नगरपालिकाले पास गर्दैन। त्यो रिजनले गर्दा अब एटलिस्ट ड्रइङ गर्दा तपाईँहरूले यो वाल 9 इन्चीको राख्नै पर्छ। इभन कन्स्ट्रक्सन गर्दाखेरि पनि अब 9 इन्चीकै राख्नु होइन, आउटर वाल्सहरू जहिले 9 इन्चीको राख्नु। यो इनर वाल्सहरू चाहिँ हाम्रो इनर वाल्स भनेको पार्टिसन वाल्सहरू जसले रुमलाई पार्टिसन गर्छ, त्यस्तो वाल्सहरू चाहिँ हामीले 4 इन्चीको राख्न पायो। जस्तै अब तपाईँले यसमा हेर्नुभयो भने यो जुन आउटर वाल्सहरू छ, यो आउटर वाल्सहरू सबै 9 इन्चीको छ है। हरेक तलामा आउटर वाल्सहरू सबै 9 इन्चीको छ, अनि भित्रको इनर वाल्सहरू चाहिँ सबै 4 इन्चीको छ कि। यो किन भन्दाखेरि अब हामीसँग भएको हाफ ब्रिक वाल बनाउने कि फुल ब्रिक वाल बनाउने भन्ने हुन्छ। हामीले बिल्डिङको लोड मिनिमाइज गर्न पनि हाफ ब्रिक वाल, अनि रुमको साइज ठुलो बनाउन पनि हाफ ब्रिक वाल। त्यसले गर्दाखेरि अब जहिले पनि यसरी ब्रिक वाल नै राख्छौँ है। यसै भयो। अब तपाईँले कोलुम जस्तो अब डिजाइन गर्दा अर्को एउटा लास्ट याद गर्नुपर्ने कुरा भनेको यो कोलुम र कोलुमको बिचको स्पेसिङ चाहिँ कसरी राख्ने भनेर के। अब जस्तै तपाईँले ड्याङ जता पायो त्यता, जस्तो पहिले एउटा ऊ त बनाउनुहुन्छ नि, एउटा लाइक जस्तो तपाईँसँग यो जग्गाको आयो भने यो जग्गामा तपाईँले अब यति जग्गा छोड्नुपर्छ, यति जग्गामा चाहिँ मैले घर बनाउन पाउँछु भनेर एउटा तयार बनाउनुहुन्छ। ग्राउन्ड कभरेज एक तल्लाको घर यति एरियामा बनाउँछु भनेर तपाईँले दिमागमा बनाइसकेपछि तपाईँले ठ्याक्क यो जग्गा लिएर यत्तिकै अब यो ठाउँमा लिभिङ रुम बनाउँछु, यो ठाउँमा चाहिँ म बेडरुम बनाउँछु, यो ठाउँमा टोइलेट बनाउँछु भनेर दिमागमा एउटा बनाउनुहुन्छ है। त्यसलाई चाहिँ हामी जस्तो रफ स्केच जस्तो बनाइहाल्छौँ होइन। त्यसलाई त्यो ड्रइङ भनेको फाइनल ड्रइङ होइन, जस्ट क्लाइन्टलाई देखाउनलाई तपाईँको यहाँनिर यो बन्छ, यहाँनिर यो बन्छ, यस्तो यस्तो हुन्छ, पार्किङ यहाँनिर निकाल्छु, यसरी भन्नुहुन्छ होइन। अब उसले ओके गरेपछि बल्ल अब हामी मेन अब कोलुम कहाँ राख्ने भनेर डिसाइड गर्न थाल्छौँ। धेरैवटा कोलुम राख्दाखेरि बिल्डिङ महँगो पर्न जान्छ। अब धेरैवटा राख्ने भन्नेमा कम राख्न पनि पाएन। जस्तै एउटा कोलुम भने मिनिमम 5 लाख होइन। एउटा कोलुम बुझ्नुहुन्छ, एउटा कोलुम उठाउन तपाईँलाई मिनिमम 5 लाख लाग्छ। त्यो कोलुम महँगो कुरा हो। अब तपाईँले एउटा बिल्डिङ जस्तै तपाईँसँग 100 मानौँ न 800 स्क्वायर फिटको जग्गामा घर बनाइरहनु भएको छैन, 800 स्क्वायर फिट 4 आनाको जग्गामा घर बनाइरहनु भएको छ। अब 4 आनामा अलिअलि जग्गा छोड्दाखेरि तपाईँको 3 आनाको जग्गा बच्छ। 3 आनामा तपाईँले घर बनाइरहनु भएको छ, त्यसमा तपाईँले 12-15वटा कोलुम राख्दियो भने त त्यो घर एकदम महँगो भयो। त्यही भएर अब सेफ बनाउँछु भन्नेमा नम्बर अफ कोलुम्स एकदम धेरै हाई राख्ने पनि कुरा हुँदैन है। अनि तर कोलुम र कोलुमको बिचको स्पेसिङ पनि एकदम ठुलो ठुलो राख्यो भने सबै कुरा ठुलो आउँछ कि। जस्तै अब तपाईँले 15 मिटर भन्ने छ, तपाईँले 17 फिट 18 फिट कोलुमको स्पेसिङ राख्नु भएन। अब 18 फिटको बिचमा कोलुम राखेर अनि थोरैवटा कोलुम युज गर्छु भनेर 5वटा 6वटा मात्र कोलुम युज गर्छु भनेर घर बनाउन ट्राई गर्यो भने कोलुमको स्पेसिङ ठुलो भएपछि फुटिङको साइज ठुलो आउँछ, बिमको साइज ठुलो आउँछ, कोलुमको साइज ठुलो आउँछ, स्ल्याब फेल हुन्छ, सेकेन्डरी बिम चाहिन्छ, सब कुरा फेल हुन्छ होइन। त्यसले गर्दा हामीले के गर्नु पर्यो, एटलिस्ट पनि लाइक यो बिल्डिङलाई इकोनोमिकल बनाउनको लागि सबसे इकोनोमिकल डिजाइन त्यस्तो हुन्छ जसमा कोलुमको नम्बर पनि ठ्याक्क मिल्छ, स्पेसिङ पनि मिल्छ, जसले गर्दा साइजहरू पनि ठुलो आउँदैन, रड पनि धेरै रिक्वायर्ड हुँदैन, अनि जसले गर्दाखेरि ठ्याक्क मिल्छ होइन। जस्तै यो स्पेसिङ हेऱ्यो भने ठिकै छ है। जस्तै यो स्पेसिङ हेर्नु त 11 फिट 2 इन्ची यतापट्टि सेन्टर टु सेन्टर स्पेसिङ, यतापट्टि 11 फिट 9 इन्ची यस्तो छ होइन। जेनरली 14 सबसे म्याक्सिमम गयो भने 14 फिट 6 इन्ची एउटा साइडमा। जस्तै यतापट्टि 14 फिट 6 इन्ची गयो भने यतापट्टि पनि 14 फिट 6 इन्ची गयो भने धेरै ठुलो भयो कि, त्यो स्ल्याब ठुलो भयो कि। स्ल्याब ठुलो भयो भने लोड धेरै आउँछ, सबै कोलुमहरू ठुलो हुन्छ है। म्हणजे एउटा साइडमा 14 फिट 6 इन्ची गएको छ भने अर्को साइडमा अलिकति कम, एउटै स्ल्याबलाई ठुलो नबनाउने कि कुनै स्ल्याबलाई एउटातिर ठुलो बनाउने, अर्को स्ल्याबलाई अर्कोतिर ठुलो बनाउने, त्यस्तो गरेर जसरी भयो भने तपाईँले सबै स्ल्याबलाई मिलाएर म्याक्सिमम स्पेसिङ 14 फिट 6 इन्ची जस्तो मानेर गर्नुभयो भने ठिक हुन्छ है। 14 फिट 6 इन्ची सेन्टर टु सेन्टर स्पेसिङ राखेर कोलुमको स्पेसिङहरू राख्नुभयो भने अनि रेसिडेन्सियल बिल्डिङ 2-3 तलासम्मकोमा हाम्रो अहिले दिएको प्रिलिमिनरी साइजले अलमोस्ट अलवेज पुग्छ।
त्यसले गर्दा अब यहाँ हेर्नुभयो भने हेर्नु सबै स्पेसिङहरू मिलाइरहेको छ, यो एउटा स्पेसिङ चाहिँ सानो रहेछ उसले 7 फिट मात्र, अरू सबै ठाउँमा स्पेसिङ छ होइन। यो दुईटा कोलुम र यो दुईटा कोलुमको बिचको स्पेसिङ चाहिँ सानो सानो छ है। अब यो क्लाइन्टमा नि भर पर्ने कुरा हो, कुनै बेला क्लाइन्टले अब मलाई यस्तै चाहियो भन्यो भने अब यस्तै बनाउनु पर्यो होइन, कोलुम धेरै चाहियो मलाई यस्तै बनाइदिए, मलाई राम्रो बलियो चाहियो भनेपछि अब त्यो बेलामा क्लाइन्टै प्राइमेरी हुन्छ। तर अब हामीले डिजाइन गर्दा त अब हामी यतिकै अनसेफ त बनाउँदैनौँ होइन, तर कोलुमको नम्बर मात्रै बढाएर मात्र सेफ हुन्छ भन्ने पनि छैन नि त। त्यसले गर्दा अब हामी डिजाइन गर्दा कसरी इकोनोमिकल बनाउन मिल्छ भन्ने सोचेर अब कोलुमको स्पेसिङ राख्दा तपाईँहरू त्यही याद गरेर गर्नु। अब 17 फिट राख्न पाइँदैन भने होइन है, अब 17 फिट राख्यो भने बिम ठुलो ठुलो आउँछ, तर गर्न त मिलिहाल्छ। तर पनि अब हामीले गर्दाखेरि चाहिँ ठ्याक्क मिलाएर अब जग्गा कस्तो छ त्यो अनुसार मिलाएर कोलुमको स्पेसिङहरू अब मिल्छ भने 14 फिट 6 इन्चीसम्म राख्न ट्राई गर्छौँ है। अब रुमको साइजेसहरू तपाईँलाई थाहा नै होला, अब यो बाथरुम हेर्नुभयो भने नर्मल साइज 5 फिट 9 इन्ची बाई 5 फिटको छ होइन। जेनरली अब कम्फर्टेबल बाथरुम एउटा साइडबाट 7 फिट एउटा साइडबाट 5 फिट भयो भने कम्फर्टेबल नै हुन्छ है। लाइक अलिकति लामो भयो भने यसमा अब जस्तै यसमा त ठ्याक्क केही छैन, एउटा युरिनल र एउटा यो मात्रै राखेको छ होइन। अब यसलाई तपाईँले बाथरुमको लागि पनि युज गर्नु भएको छ भने अब तपाईँलाई अलिकति यसको लेन्थ बढाउँदाखेरि बेटर देखिन्छ नि त अझै झनै। त्यसले गर्दा अब कम्फर्टेबल साइज 5 फिट बाई 7 फिट, अब यो तपाईँलाई अलिक गर्दै गएपछि कुन कुन साइजको बनाउँदा ठिक हुन्छ भने थाहा हुन्छ नि त होइन। जस्तै अब यो बेडरुमको साइज 12 बाई 11, अब यो ठ्याक्कै यही जहिले यही हुन्छ भन्ने हुँदैन, घरको जग्गा कस्तो छ त्यो अनुसार फरक पर्छ होइन। अब यसमा अट्याच बाथरुम राखेको छैन किनकि अब यो स्पेस नै यस्तो थियो। अब तपाईँले अझै यसलाई मास्टर बेडरुम बनायो भने अलिकति ठुलो, यसलाई अलिकति ठुलो साइजको बनाएर अब माथि तल्लामा त्यही गरे होला होइन। अब जस्तै यतापट्टि यसको साइज यसरी बढाएको छ है, अब यहाँ बाल्कनी निकालेको छ, अब यो अलिकति ठुलो भयो नि त उताको कम्पेरिजनमा होइन। ए होइन यो त लिभिङ रुमै बनाएको रहेछ है, र ठिकै छ। अब जे हो भने अब तपाईँले कुनै ठाउँमा बेडरुम कस्तो बनाउनुहुन्छ यो भन्दा नि माथि होला है। कुनै ठाउँमा जस्तै यो मास्टर बेडरुम उसले यहाँनिर बनाएको रहेछ, अब यो मास्टर बेडरुम बनाएपछि यहाँनिर यसरी बाल्कनी निकालेको छ। अब यो चाहिँ अब जस्ट हामीले क्लाइन्टको रिक्वायरमेन्ट के हो त्यो अनुसार अनि कसरी बनाउन सकिन्छ भनेर सोच्ने हो। अनि साइज कत्रो कत्रो राख्ने भन्दा नि अब यति नै राख्नुपर्छ भन्ने हुँदैन। अब 5 फिटको मात्र बेडरुम बनाउँदा पाएन, बेडको साइज त एटलिस्ट बेड त अटाउनु पऱ्यो बेडरुम बनाएपछि होइन। अब बेडै नअटाउने गरी अब 7 फिटको बेडै हुन्छ, अब तपाईँले मान्छेको हाइटै 7 फिट हुन्छ भनेपछि अहिले नर्मली बेड 6 फिट 6.5 फिट 7 फिट यस्तो भइ नै हाल्छ है। अब 7 फिट बेड नै 7 फिट हुन्छ भने अब तपाईँले हाइट 8 फिट 8.5 फिट मात्र राख्यो भने त्यो धेरै सानो भयो। अब सोचेर कतिसम्म राख्दा ठिक हुन्छ त्यो अनुसार हामी राख्छौँ होइन। अब कम्फर्टेबल जस्तो यो बेडरुम हेऱ्यो भने यो बेडरुम धेरै कम्फर्टेबल छ, ठुलो छ होइन। अब यो बेडरुम हामी जताततै राख्ने होइन, जस्तो अब भाडामा बस्ने मान्छे छ अनि तपाईँले यत्रो ठुलो ठुलो बेडरुम राखिदियो भने त त्यो लाइक त्यो रुम सेल गर्न डिफिकल्ट हुन्छ नि त। त्यसले गर्दाखेरि अब जस्तै यो एउटा मान्छेलाई चाहिने रुम भयो, अब कुनै बेला मास्टर बेडरुम यतिको बनाउन सकिन्छ होइन। अब यहाँनिर हेर्दा यो रुम त धेरै नै ठुलो रुम भयो, जस्तै यहाँ डोर छ अनि त्यसपछि यहाँनिर एउटा क्लोजेट राखेर यहाँनिर अट्याच बाथरुम पनि दिएर अनि बाल्कनी पनि राखेर यत्रो ठुलो बेडरुम बनायो होइन। अब यो बेडरुम हामी जताततै दिँदैनौँ, यो चाहिँ लाइक कुनै एउटा ठाउँमा मास्टर बेडरुम बनाउन मिल्यो होइन। अनि त्यस्तै गरी अब यो चाहिँ अब जस्ट हामीले स्पेस कस्तो छ त्यो अनुसार प्ले गरेर बनाउने कुरा भयो, यो तपाईँले गरिहाल्नुहुन्छ होला है। अब यसमा जस्ट बाथरुमको साइज रुमको साइजहरू चाहिँ यसो प्ले गरेर बनाउने हो, यो बनाइहाल्नुहुन्छ। अनि यति गरेपछि अब हाम्रो प्लानको काम सकिन्छ है। प्लानको काम सकिसकेपछि अब यो प्लान हाम्रो दिमागमा हुन्छ, यसपछि बल्ल अब हामीले इट्याप्स स्टार्ट गर्न सक्छौँ है। अब हाम्रो 8 बज्यो है, अब म 5-6 मिनट तपाईँलाई इट्याप्स कस्तो हुन्छ भने देखाइहाल्छु, त्यसपछि हामी यो क्लास एन्ड गर्छौँ है त ल। अहिलेको लागि अब जस्तो तपाईँले यदि इट्याप्स हेर्नुभयो भने मैले इट्याप्स गरेको रहेछु एकैछिनमा इट्याप्स खोल्छु है। अहिलेसम्मको कुरामा तपाईँहरूलाई कसैलाई के क्वेसन छ भने तपाईँहरूले सोध्दै गर्नु त, के छ? केही क्वेसन छैन होला है। अब त्यसो भए अब म तपाईँहरूको 5-10 मिनट अझै एक्स्ट्रा लिइरहेको छु है। कुनै बेला तपाईँहरूलाई क्लास चाँडै सकाउनु पऱ्यो भने तपाईँहरूले भन्नुभयो नि हुन्छ ल, त्यो टाइममा हामी क्लास चाँडै पनि सकाउन सक्छौँ। र अहिलेको लागि चाहिँ मैले अब जस्तै तपाईँहरूलाई स्क्रिन सेयर गरिरहेको छु। अब हामीले यो चाहिँ हाम्रो इट्याप्सको स्क्रिन हो है। इट्याप्सको स्क्रिन यस्तो खालको हुन्छ, तपाईँहरू सबैकोमा इन्स्टल भइसक्यो होला। इन्स्टल भएको छैन भने तपाईँहरूले यो क्लासपछि हामीलाई इन्फर्म गर्नुभयो भने हामी गरिदिन्छौँ है त। यो चाहिँ हाम्रो कुनै एउटा इट्याप्सको स्क्रिन हो है। अब तपाईँहरूले सुरुमा इट्याप्स खोल्दाखेरि यस्तै आउँछ, यसमा कुनै पनि तपाईँले क्लिक गर्न मिल्दैन क्या अहिले, यहाँ माथि भएको है। एउटा हेल्प क्लिक गर्न मिल्छ, एउटा फाइल क्लिक गर्न मिल्छ है। हेल्प भनेको जस्ट तपाईँले अब इट्याप्सको बारेमा केही इन्फर्मेसन चाहियो भने हेल्प गर्न सक्नुभयो, त्यो अहिले हाम्रो युज भएन। अहिलेको लागि हामीसँग फाइल भन्ने अप्सन छ, यो फाइलमा गएपछि हामीसँग यति धेरै अप्सनहरू आउँछ। योबाट ओपन भन्ने अप्सन चाहिँ हामीसँग अलरेडी कुनै एउटा मोडल फाइल छ, हामीले पहिला काम गरिरहेको थियौँ, काम गर्दा गर्दा बिचमा सेभ गरेर राखेको छौँ, अनि फेरि त्यही काम कन्टिन्यू गर्नु पऱ्यो भने हामीले ओपन गर्न मिल्छ है। अहिलेको लागि हामीले ओपन गर्नु परेन। अहिलेको लागि हामीले न्यू मोडल भनेको आज हामी फर्स्टचोटि काम गरेका छौँ, त्यसैले हामी न्यू मोडल बनाइरहेको छौँ। अब हामी अर्को क्लास भने अब योभन्दा पछाडि क्लासमा हामी डेफिनेसन गर्छौँ होइन। यो पछिको क्लासको अर्को क्लासदेखि चाहिँ हामीसँग एउटा मोडल फाइल हुन्छ
त्यो मोडल फाइल भएपछि हरेकचोटि हामीले त्यही मोडल फाइलबाट डाटा लिएर अगाडि बढ्न मिल्छ। तर अहिले त हामीसँग एउटा पनि मोडल फाइल छैन भनेपछि मिल्दैन। हो के हुन्छ तपाईँको फर्स्ट 2टा क्लास चाहिँ जेनरली थ्योरी हुन्छ कि होइन। अनि थ्योरी भएपछि हामी सफ्टवेयर कम चलाएर हुन्छौँ, बढी थ्योरी डिस्कस गरेर हुन्छौँ। अनि सेकेन्ड क्लास पछि चाहिँ हामी अब जब सफ्टवेयर चलाउन थाल्छौँ त्यसपछि हामी मेनली अब कसरी मोडल गर्ने यस्तो कुराहरू गर्छौँ है। अब त्यो भएर कुनै बेला अब थ्योरीहरू हामी थ्योरी नगरिकन पनि गर्न मिल्दैन। अब हामीले यदि थ्योरी हुन्छ नि, अब थ्योरी हाम्रो अलिअलि रस्टी भइसकेको हुन्छ, त्यो अलिअलि क्याचअप गर्न चाहिँ इजी हुन्छ। ल अहिलेलाई हामीले न्यू मोडल गऱ्यो होइन। न्यू मोडल गरिसकेपछि फर्स्टमा हामीलाई एउटा डायलग बक्स आउँछ। यो डायलग बक्समा हामीसँग 3टा अप्सन छ है। यो 3टा अप्सन हेर्नुभयो भने तपाईँहरूले यसमा युज सेटिङ्स फ्रम, अब म तपाईँहरूलाई अलिअलि मात्रै कन्टिन्यू गरेर चाहिँ एउटा युज सेभ युजर डिफल्ट सेटिङ भन्छ। यो भनेको तपाईँ योभन्दा अगाडि जुन काम गर्नुभएको थियो, योभन्दा अगाडि जुन मोडल डिफाइन गर्नुभएको थियो त्यसमा जे सेटिङ डिफाइन गर्नुभएको थियो त्यही खुल्छ कि है। अब मैले गर्दा अहिले मेट्रिक एसआई इन्डियन आइएस 800 खुलिरहेको छ। तपाईँहरूले फर्स्ट टाइम गर्नु भएको छ भने तपाईँकोमा चाहिँ युज डिफल्ट युजर सेटिङ गर्दाखेरि यहाँनिर मेट्रिक एसआई हुँदैन, युएस डिफल्ट्स नै हुन्छ। यहाँनिर अर्कै कोड हुन्छ, एएसआइसी कोड हुन्छ जताततै होइन। यो भनेको तपाईँको सबैतिर एएसआइसी कोड नै एएसआइसी कोडले भरिएको हुन्छ। यो तपाईँले बुझिहाल्नु भयो है। अब यो हामीले डिफल्ट सेटिङ हो। यो चाहिँ यो डिफल्ट सेटिङ भनेको तपाईँले एकचोटि सेभ गरेपछि बल्ल जुन डिफल्टमा काम गर्नुभएको त्यही भइरहेको हुन्छ कि। अब यो हामी जेनरली युज गर्दैनौँ किनकि योभन्दा अगाडिको काममा के गरेको थियो भन्ने कुरामा याद गरिराख्न, ट्र्याक राखिरहन गाह्रो हुन्छ हामीलाई, त्यो यो हामी युज नगर्ने है। अब हामीसँग यो 2टा अप्सन बच्यो होइन। एउटा चाहिँ युज सेटिङ्स फ्रम अ मोडल फाइल, अर्को भनेको चाहिँ युज बिल्ट इन सेटिङ्स विथ। अब युज सेटिङ्स फ्रम अ मोडल फाइल भनेको चाहिँ मसँग यदि एउटा मोडल फाइल अलरेडी छ, मैले सेभ गरेर राखेको छु भने त्यो मोडल फाइलको सेटिङ चाहिँ मैले इम्पोर्ट गर्न मिल्छ क्या। अनि त्यसपछि के हुन्छ, जहिले पनि त्यही मोडल फाइल, जस्तै अब मैले आइएस कोडबाट गर्दाखेरि एउटा आइएस कोड भनेर एउटा मोडल फाइल बनाएर राखेँ होइन। अब हरेकचोटि काम गर्दा मैले युज सेटिङ्स र मोडल फाइल गर्दै त्यही आइएस कोडको फाइललाई क्लिक गरेँ भने मैले डिफाइन गरेको सबै कुरा आफै आउँछ। मैले डिफाइन गर्ने भन्दाखेरि के भन्न खोजेँ भने जस्तै एउटा बिल्डिङ बनाउँदाखेरि, एउटा आरसिसी बिल्डिङ बनाउँदाखेरि मैले कङ्क्रिट युज गर्छु है। कङ्क्रिट भनेको M20 ग्रेडको कुनै कङ्क्रिट युज गर्छु होला। मैले रिबारहरू युज गर्छु, बिम कोलुममा कति रिबार जस्तै FE 500, FE 415 यस्तो रडहरू युज गर्छु। अनि कङ्क्रिट ढलान गर्ने बेलामा M20, M25 यस्तो कङ्क्रिट युज गर्छु होइन। हो त्यो कङ्क्रिटहरू कुन ग्रेडको युज गर्ने, कुन रिबार कुन साइजको युज गर्ने, लोडहरू के लगाउने बिल्डिङमा भन्ने कुरा चाहिँ हामीले इटाप्सलाई डिफाइन गरेर दिनुपर्छ क्या। किनकि त्यो कुरा त डिफल्टमा छैन। डिफाइन गरेर दिनुपर्छ भनेपछि मैले आफूले डिफाइन गरिदिने कुरा भयो नि त। त्यसले गर्दाखेरि मैले एकचोटि चाहिँ डिफाइन गर्नु पर्यो। सेकेन्डचोटिदेखि चाहिँ मैले युज सेटिङ्स र मोडल फाइल गरेँ भने मोडल फाइलमा भएको डेफिनेसन आफै आउँछ। त्यो हामीले आज र भोलि गर्ने काम। हजुर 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 फेरि भन्नु त एकचोटि टाइप गर्नु होला नि एकचोटि, मैले ठ्याक्क सुनेन के। ल ठिकै छ, म यो क्लास सकेसम्म अब 2-3 मिनटमा सकाइहाल्छु है। ल मैले युज सेटिङ्स फ्रम मोडल फाइल गरेँ है। युज सेटिङ्स फ्रम मोडल फाइल गरेपछि यो चाहिँ मैले आज गर्नु भएन किनकि आज म डिफाइन गर्न लागिरहेको छु। म आज गर्दिनँ, म भोलि नै गर्छु है। अर्को चाहिँ मसँग युज बिल्ट इन सेटिङ्स विथ छ। मैले युज बिल्ट इन सेटिङ्स विथ गरेर यहाँनिर चाहिँ अब मेट्रिक एसआई चुज गर्ने, यहाँनिर चाहिँ इन्डियन कोड चुज गर्ने, यहाँनिर यो चुज गर्ने कुरा पनि म भोलि नै भन्छु है किनकि अब आज हाम्रो लेट भइसक्यो। भनेपछि ल छोड्दिउँ, आजको क्लासमा यतिकै एन्ड गरिदिन्छ किनकि अब हामीले भ्याउँदा नि भ्याउँदैनौँ। अब डेफिनेसनदेखि भोलि स्टार्ट गर्ने है। यो डेफिनेसन गर्नको लागि तपाईँहरूलाई के चाहिँ चाहियो भने कोड चाहिँ चाहियो। ल कोड चाहियो भन्नाले जस्तै भोलिको म तपाईँहरूलाई कोड अपलोड गरिदिन्छु गुगल ड्राइभमा। यो रेकर्डिङको साथमा कोडहरू पनि अपलोड गरिदिन्छु। अनि यो रेकर्डिङ कोडहरू अनि त्यसपछि यो प्लान, यति कुराहरू चाहिँ म अपलोड गरिदिन्छु। तपाईँहरू यो प्लान पनि डाउनलोड गर्नु, त्यस्तै गरी कोडहरू पनि डाउनलोड गर्नु के है। किनकि हामीलाई कोडहरू चाहिन्छ। जस्तै आइएस कुन कोड भन्दाखेरि एउटा आइएस 875 चाहियो हामीलाई होइन। आइएस 875को पार्ट 1 पार्ट 2 दुवै चाहियो। त्योमा हाम्रो लाइभ लोड कसरी लाउने, डेड लोड कसरी लाउने भन्ने इन्फर्मेसन रहेछ। आइएस 1893 मा हामीलाई अर्थक्वेक लोड कसरी लाउने, NBC 105 मा पनि अर्थक्वेक लोड कसरी लाउने यो कुराहरू छ। त्यस्तै गरी हामीलाई अर्को भनेको आइएस 1893 हामीलाई चाहियो होइन। यस्तो यो जुन कोडहरू हामीलाई चाहिन्छ त्यो कोडहरू जस्तै आइएस 456 कङ्क्रिट डिजाइनलाई आइएस 456 मा गर्नै मिल्दैन भने म तपाईँलाई आइएस 456हरू जुन कोड चाहिन्छ त्यो कोड अपलोड गरिदिन्छु होइन। अनि हामी कोड हेर्दै डिफाइन गर्नुपर्छ के। कोड भनेको बुझ्नुहुन्छ है, अब इन्डियन कोड भने हुन्छ त्यो कोडमा चाहिँ जस्ट हामीलाई सबै कुराको भ्यालुहरू दिएको हुन्छ, त्यो भ्यालु त्यहीँबाट हेर्दै यहाँ डिफाइनमा राख्ने मात्र हो क्या हामीले। अब जे हामीले डिफाइन गर्ने हो सबै कुरा कोडमा हुन्छ, कोडमा खोज्ने मात्र हो हामीले कहाँ छ भनेर। अनि म कहाँ छ भनेर तपाईँहरूलाई देखाइदिन्छु अनि तपाईँहरूले जस्ट त्यो कोड एकचोटि पढ्यो भने तपाईँलाई सजिलो हुन्छ होइन। अब
कस्तो हो भने अब हरेकचोटि कोड पढ्नुपर्छ भन्ने हुँदैन। एकचोटि फाइन गरेपछि तपाईँहरूले मेरै फाइल लिएर अनि त्यही फाइल सधैँ युज गर्दा पनि केही फरक पर्दैन होइन। तर जे पनि आफ्नै नलेजको लागि अब कुनै बेला चेन्ज हुन्छ कोड, अनि कोड चेन्ज भयो भने आफ्नो डेफिनेसनहरू पनि चेन्ज गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीलाई थाहा भएको बेटर है। त्यसको लागि अब कोड्सहरू चाहिन्छ, म कोड्सहरू हालिदिन्छु, तपाईँहरू एकचोटि हेरेर आउनु ट्राई गर्नु कोडहरू है। कुन कोड भन्दाखेरि अब अरू कोड हेर्नु परेन, IS 1893 एकचोटि रिभाइज गरेर आउनु ट्राई गर्नु होइन। किनकि हाम्रो क्लासमा अब अरू कोडभन्दा सबैभन्दा इसेन्सियल कोड, जस्तै अब हामी अर्थक्वेक डिजाइन गरेर छौँ, किनकि हाम्रो सिस्मिक रेजिस्टेन्स डिजाइन गर्नुपर्छ नि त। अब नगरपालिकाले मेन डिजाइन चाहिएको भनेकै अर्थक्वेकको लागि हो। त्यसले गर्दा IS 1893 भनेको हाम्रो सबैभन्दा इम्पोर्टेन्ट कोड IS 1893 अथवा NBC 105 हो। यो दुईवटा कोड चाहिँ हामीलाई चाहिन्छ। तपाईँहरू एकचोटि IS 1893 चाहिँ सरसर्ती हेरेर आउन ट्राई गर्नु। त्यो भयो भने भोलिको क्लासमा हामीले डिस्कस गरेको कुरा गर्न सजिलो हुन्छ है। अब तपाईँहरूसँग केही क्वेसन छ भने अहिले सोध्न सक्नुहुन्छ, च्याटमा टाइप गर्नुभए पनि हुन्छ कि त बोलेर सोध्नुभए पनि हुन्छ है। अनि केही क्वेसन छैन भने चाहिँ म क्लास एन्ड गरिदिन्छु, अनि यहाँदेखि हामी भोलि कन्टिन्यू गर्छौँ। हस् सर, केही छैन। अब कसैसँग केही क्वेसन छैन भने मैले क्लास एन्ड गरिदिरहेको छु। अब योभन्दा पछाडि म भोलि नै कन्टिन्यू गर्छु है ल।